नमस्कार। अब आज अलिकति ढिलो भयो, सानो टेक्निकल कुरा पर्यो। अर्को कुरा त्यहाँ मान्छे आएर पनि डिस्टर्ब भयो। सबैलाई सन्चै हुनु होला। मलाई पनि मेरो यो हर्नियाको अपरेसन भएको आज ठ्याक्कै 2 हप्ता भयो। घाउ निको हुँदैछ। टाँका सबै निकाल्यो अस्तिको दिन र घाउ पुरिँदैछ। अलिअलि मात्रै चिरिक्क दुख्दैछ, तर सबै ठिकै भयो। मेरो यो इङ्गुइनल हर्नियाको दाहिनेपट्टिको अपरेसन गरेको थियो। यो अलिकति फुर्ती बुढेसकालमा अलिक भारी उचालियो, खोकियो धेरै, कराइयो धेरै। त्यसले गर्दाखेरि अलिकति दुःख पाएको थियो, तर अब ठिक छ। तपाईँहरूलाई सन्चै नै होला। कोरोना भाइरस फेरि पनि बढ्दैछ। यसको लागि फेरि तपाईँलाई दोहोऱ्याउँछु, कोरोनाबाट बच्नु अथवा कुनै पनि कीटाणुबाट बच्नु। कोरोना भनेकै कीटाणु हो, देखिँदैन, छोपिहाल्छ। त्यो छोप्ने चाहिँ धेरै जस्तो कीटाणुहरू सक्रिय भएर हामी प्राणीलाई, मान्छे पशु पन्छीलाई आक्रमण गर्ने कीटाणु हो। त्यो आक्रमण भनेको उनीहरूलाई रूपान्तरण गर्ने उनीहरूको कर्तव्य पुरा गर्दैछ। तर हामीले बुझ्नुपर्छ कि कति बेला आक्रमण गर्छ भनेर। त्यो आक्रमण गर्ने नै जब हाम्रो शरीरमा तातोपना, हाम्रो शरीर तातो छ, चिसो भयो भने हाम्रो शरीरको सेना कमजोर हुन्छ, त्यति बेला आक्रमण गरेर रूपान्तरण गर्ने हो। जब हाम्रो शरीरमा हावा, अक्सिजनको कमी हुन्छ, सेनाहरू कमजोर हुन्छ, खान नपाइकन, तब आक्रमण गर्छ। अनि पानी जब हामीसँग कम, शरीरभरि पानी छ, त्यो पानी कम भयो भने अनि शरीरमा आक्रमण गर्छ कीटाणुले। त्यसपछि खानेकुरा, यो ताकत जुन छ, इनर्जी छ दिने, त्यो खानाले हो। खाना कमजोर भएपछि, ठिक भएन भने त्यसमा आक्रमण गर्ने हो। त्यस कारणले हामीले जहिले पनि अहिले हाम्रो शुभम स्कुलमा सबै नेपालभरिको, संसारभरिको स्कुल बन्द भयो, हाम्रो भएन। 200 जना विद्यार्थीहरू हामी एकै थलोमा 24 घण्टा बसेर कुनै पनि कीटाणुको आक्रमणबाट अब अहिलेसम्म भनौँ न 3टा लहर, तेस्रो लहर पनि फैलियो हामीलाई अहिलेसम्म। म बुढो 73 वर्षको बुढोलाई पनि कोरोना नलाग्नुको कारण चाहिँ 1 नम्बर ताजा हावा गरेर, ताजा हावा भरेकै फोक्सोमा। अनि फोक्सो डह्रो भएपछि सिपाही डह्रो हुँदो रहेछ मेरो, र सबै नातिनीको राम्रो डह्रो भएको छ। त्यसपछि तातो पानी, शरीर तातो हुन्छ 38 डिग्री सेन्टिग्रेड, 37 डिग्री सेन्टिग्रेड, 96-97 डिग्री फरेनहाइटको शरीर तातो न्यानो राख्नुपर्छ। त्यस कारणले तातो पानी अनि तातो चिज शरीरलाई चाहिँ भएपछि त्यो ताकत पनि धेरै खर्च हुँदैन, न्यानो हुन्छ। हाम्रो चाहिँ सिपाही बलियो हुन्छ। तातो पानी, तातो लुगा, धेरै जाडो हो भने तातो लुगाले चाहिँ के अरे हाम्रो शरीर रक्षा गर्नु। ताजा हावा, तातो पानी, तातो लुगा, तातो खाना, गरम खोले खान्छौँ, तातो भात खान्छौँ, मासु खान्छौँ, तातो तरकारी खान्छौँ, दाल पिउँछौँ, तातो खाना। अनि तातो हावा, ताजा घाम, तातो घाम। हामी खेतबारीमा जान्छौँ, खाजा खाएर त्यहीँ पढ्छौँ, त्यहीँ खेल्छौँ, त्यहीँ काम गर्छौँ। खेतबारीमा धान फलाउने काम गर्छौँ, तरकारी फलाउने काम गर्छौँ, घाँस काट्ने काम गर्छौँ, गोबर सोहोर्ने काम गर्छौँ, गाई दुहुने काम गर्छौँ हामी तातो घाममा। अनि त्यही ताकतिलो काम गरेर 6वटा ताप। अनि काम सकेर बेलुका चाहिँ हामी ढुक्कले तातो ओछ्यानमा सुत्छौँ। त्यस कारणले ताजा हावा, तातो पानी, तातो लुगा, तातो खाना, तातो घाम, ताकतिलो काम र तातो ओछ्यान, 7वटा ताप प्रयोग गरेपछि कीटाणुको बहु, कोरोनाको च्याप्चुले पनि केही गर्दैन रहेछ। र हामीले त्यो गऱ्यौँ। र अलिअलि झुक्कलले चिसो लागिहाल्यो भने तातो बाफ, बिहान दिउँसो बेलुका 3 पटक गर्र गरेर पसिना झार्यो भने खासमा कुनै पनि कीटाणुले हामीलाई आक्रमण नगर्ने रहेछ। किनभने हाम्रो सिपाहीलाई चाहिँ, हाम्रो फौजलाई त्यही ताजा हावा, तातो पानी, तातो खाना, तातो लुगा, तातो भात, के अरे तातो घाम, ताकतिलो काम र तातो ओछ्यानले ठिक गर्दो रहेछ। यतैबाट सुरु गऱ्यौँ। अब यो सब कुरा कसरी प्राप्त हुन्छ भनेर अब हामीले चाहिँ खेतीपातीको कुरा गर्ने, जहिले पनि मदने चोरले त्यही कुरा दोहोऱ्याइरहन्छ साला भनेर भन्ने धेरैलाई लाग्छ, स्वाभाविक हो। तर मैले चाहिँ देखेको
मान्छेले निरोगी मात्रै हुन सक्यो भने संसार देख्न सक्छ, संसार थाहा पाउन सक्छ र संसारमा चाहेको कुरा गर्न सक्छ जस्तो लाग्छ। तर निरोगी हुनुपर्छ। रोग लाग्यो भने सकियो, जिन्दगी सकियो, केही गर्न पनि सक्दैन, भोग्न पनि सक्दैन, अनि त्यो मर्दा पनि मर्दैन। तर अन्तमा केही नगरिकन दुखी भएर मर्छ। त्यस कारण मैले अहिले बाँच्नुहोस्, पहिला खेतीका पाती गर्ने, कृषि गर्ने, धन कमाउने, डाक्टर हुने, इन्जिनियर हुने, ठुलो हुने, धनी हुने, विदेश जाने, मस्ती गर्ने, त्यो कुरा त तपाईँ जब तपाईँले कीटाणुलाई जित्नुहुन्छ नि, सबभन्दा ठुलो हाम्रो प्रतिस्पर्धी उही हो, तब मात्रै गर्न सक्नुहुन्छ। कृषि एग्रिकल्चर अथवा जे भने पनि जेटिओको काम अथवा धोतीमा जुम्रा हुनेको मान्छेको काम, सानो मान्छेको काम, हली गोठालोको काम, कमरा कमारीको काम, जे भने पनि कृषि अनि मात्र गर्न सकिन्छ। अब यो पहिलो कुरो तपाईँहरूलाई। दोस्रो कुरो चाहिँ मैले फेरि दोहोऱ्याएर गरेँ। अहिले हाम्रो यो 11औं एपिसोड, 11औं श्रृङ्खला हो मैले कृषिको कुरा गर्न थालेको। र कृषिको कुरा तपाईँलाई बोर लाग्ला, यो बोक्रे मदने राई बोक्रे कुरा गर्दैछ। म कुनै बेलामा तपाईँहरूसँग सब एटमिक पार्टिकल्स इन एग्रिकल्चर, द फङ्सन्स अफ सब एटमिक पार्टिकल्स इन्क्लुडिङ हिग्स बोसन इन एग्रिकल्चर प्रोडक्सन भनेर पनि म कुरा गर्न कोसिस गर्छु। तर त्योभन्दा अगाडि त यो बोक्रै थाहा पाउनु पऱ्यो के। बोक्रै त थाहा छैन। बोक्रा नथाहा पाएपछि बिख बाँड्ने डाक्टर, नचाहिने अङ्ग काट्ने डाक्टर, अलकत्रा र सिमेन्ट खाने इन्जिनियर, अनि देश लुट्ने गुन्डा, स्कुल गुन्डाको गुन्डा नेता, काङ्ग्रेस र एमालेको अथवा कङ्ग्रेस र कम्युनिस्टको गुन्डाहरू, अनि लोकसेवा पास गर्ने ड्रग चोरहरू यहीँबाट जन्मिँदो रहेछ कि। यही बोक्रे कुरा थाहा नभएपछि नरिसाउनु होला। अथवा यो पृथ्वी नै पुरा धुवाँमय बनाएर सबै तताएर सारा प्राणी नै ध्वस्त गर्ने मान्छे चुतिया हुँदो रहेछौँ भनेर मैले यो बोक्रे कुरा नै गर्दैछु। सुन्नलाई तपाईँलाई बहुत गाह्रो हुन्छ, किनभने म आजभोलि असाध्य छुचो, यो जिब्रो यति छुचो भएको छ। म भगवान विरोधी छु, धर्म र जात त भयङ्कर विरोधी छु यी कुराहरूले, अनि राजा त भयङ्कर विरोधी छु। तर मलाई खुसी छु, किनभने मैले यी कुराहरूकै कारणले हामीले मानवको संसार ध्वस्त भएर त केही पनि छैन, हामी मानवै खत्तम हुने, तर सबै प्राणीहरू खत्तम हुने भए, पशु पन्छी किरा कीटाणु जल प्राणी यो सबै खत्तम हुने भए, किन हाम्रो म जस्तो फुटाएको कारणले तपाईँहरूले किन दुःख पाउने? हामी चुट्ठो मानिसको कारणले त्यो गाई बस्तुहरू पशुहरू किन मर्ने? बिरुवा पो, मेरो आमा बिरुवा किन मर्ने भन्ने चाहिँ कुरो हो। त्यस कारणले मैले कृषि तपाईँहरूलाई भनेर कृषिको कुरा गर्न थालेको। त्यसैमा मैले थपेर तपाईँहरूलाई के भन्छु भने कृषि भनेको सम्पूर्ण प्राणी पाल्ने आमा, बिरुवा, वनस्पति, प्लान्ट को सेवा गर्नु रहेछ, त्यसको हेरचाह गर्नु रहेछ, बिरुवाको सेवा गर्नु, छर्नु, रोप्नु, अनि त्यसलाई चाहिँ जलमल गर्नु, हुर्काउनु र उपभोग गर्नु, त्यही रहेछ। बिरुवाकै सेवा गर्नु चाहिँ कृषि जेटिओको काम, धोतीमा जुम्रा लाउने काम, हली गोठालाको काम, जे भने पनि त्यही बिरुवा उत्पादन गर्ने काम रहेछ। कृषि भनेको खेती भनेको बिरुवाको सेवा गर्ने, चाहे त्यो दुध के अरे दुहुने, दुधको कुरा त्यही बिरुवै हो, मासुको कुरा, अन्डाको कुरा त्यही बिरुवा हो, त्यसैको उपज रहेछ। र तपाईँ डाक्टरहरू, बिख बाँडेर नचाहिने अङ्ग काट्नेहरू र इन्जिनियरहरू, पुरै अलकत्रा र सिमेन्ट खानेहरू, र तपाईँ हकिम गुन्डाको नाइकेहरू, काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेस र कम्युनिस्ट अथवा राजनीतिक दलका नेता गुन्डाका नाइकेहरू र लोकसेवा कास हुने चोर डाकाहरू, तपाईँ, म पनि हो। तपाईँ हामीले कुरो बुझौँ,
तपाईँ जतिसुकै ठुलो मान्छे त विनोद चौधरीदेखि लिएर कति ठुलो धनी मान्छेले पनि बुझौँ, तपाईँ मान्छे जो हुनुहुन्छ त्यो बिरुवाको अर्को रूप हो। द अदर फर्म अफ द प्लान्ट्स आर ऑल द लिभिङ क्रिएचर्स। मान्छे, पशु पक्षी, किरा कीटाणु, हामीले लिने सास जम्मै बिरुवा हो। फु गरेर दिने जम्मै कार्बन डाइअक्साइड बिरुवा हो। त्यसले फेरि हामीलाई खाना दिन्छ। कल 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 पिउने पानी बिरुवाबाटै हो सफा आउने। अनि हामीले गुम गुम मस र कुरकुरे चाउचाउ खाने पनि जम्मै बिरुवै हो। सुई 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 दुध दुहेर खाने पनि बिरुवै हो। तपाईँले लाउने लुगा जम्मै चाहिँ बिरुवै हो, फाइबर हो। पेट्रोलकै किन नहोस्, पेट्रोल र डिजेल, ग्यास र कोइला जम्मै बिरुवै हो। त्यो लाखौँ वर्ष अगाडि तल जमिनमा गएर अड्किएको बनेको बिरुवै हो। बाल्ने दाउरा सबै बिरुवै हो। ओखती सबै बिरुवै हो। डाक्टरको जिउ बिरुवा हो, मन बिरुवा हो, लुगा बिरुवा हो, उसको सबै चिजहरू प्रयोग गर्ने बिरुवा हो। खाने बिरुवा, सुँग्ने बिरुवा, इन्जिनियर अलकत्रा खानेको पनि त्यही हो। डाका चोर, लोकसेवा दिने हकिमहरूको पनि त्यही हो। र गुन्डाको नायके नेताहरू पनि त्यही बिरुवै हो र त्यही बिरुवै खाएर बाँच्छन्। यति कुरा तपाईँहरूले विशेष गरेर गुन्डा नायके र डाका चोर लोकसेवाहरूलाई बुझ्नु। यो देश खत्तम भएको, नेपाल खत्तम भएको तिमीहरूको कारणले। म पनि त्यसको एउटा भाग हो। हाम्रो कारणले नेपाल खत्तम भयो, मान्छेको कारणले विश्व नै खत्तम हुन लाग्यो। त्यस कारणले बिरुवाको सेवा गर्नु नै कृषि हो र कृषि भनेकै प्राणी जगतको सबै कुरा हो भनेर बुझौँ भनेर मैले चाहिँ कृषिको 20-21वटा श्रृङ्खलामा आज म 11औं श्रृङ्खलामा छु। र यति बुझे नबुझेर मन परे नपरे पनि केही फरक पर्दैन। म दारा किटी किन भन्दैछु भने यो संसारमा मैले यति ठुलो मान्छेहरू देखेँ। सबभन्दा एब्सोल्युट पावरफुल किङ यहाँको वीरेन्द्रसँग 16 वर्ष काम गरेँ। एब्सोल्युट पावरफुल डिक्टेटर सद्दाम हुसेनसँग 4-5 वर्ष काम गरेँ। त्यसपछि देखि अमेरिका बसेँ, जापान बसेँ, युरोप बसेँ, थुप्रै अफ्रिका बसेँ, कम्युनिस्टको देशमा बसेँ, मार्कोसको देशमा बसेर इदी अमिन र बोकासाको देशमा पनि बसेर काम गरेपछि थाहा भयो चुत्थाहरू एक गोलीको बस ठेगान दाम्ला लगाएर स्याप्पै सद्दाम हुसेनलाई मारेपछि के ठुलो मान्छे। धनी धेरै धेरै देखेँ। म आफै पनि धनी भएँ। 5 पैसा नहुने मान्छे धनी भएँ। 9 वर्षसम्म नपढेको मान्छे किताब यति के हो, गीतादेखि बाइबलदेखि कुरानसम्म पढेँ। विज्ञान पनि पढेँ। नजान्ने भए पनि केही न केही त थाहा पाएँ, अरूभन्दा जान्ने भएँ। तर के गर्नु, त्यही सास फेर्नुपर्छ बिरुवाकै नमस्कार, पानी पिउनुपर्छ बिरुवालाई नै नमस्कार, खाना खानुपर्छ भात बिरुवै हो, लुगा लाउनुपर्छ बिरुवै हो, ओखती खान्छु म चिराइतो बिरुवै हो। के गर्नु। त्यस कारणले म तपाईँहरूसँग बिरुवाको कुरा गर्नु खोजेको। आज 11औं श्रृङ्खलामा मैले तपाईँहरूलाई सूचना दिएअनुसार कृषि उत्पादनका साधनहरू के हो त। कृषि उत्पादन त सबै रहेछ। सास उत्पादन पनि कृषि नै रहेछ। घाँस उत्पादन त महाकृषि हो। कपास उत्पादन कृषिको महा हो। काठ उत्पादन कृषिको महा हो। ओखती उत्पादन कृषिको महा हो। सबै त घाँस पास कपास सास पानी सारा कुरा त बिरुवा रहेछ। बिजुली पनि पानी बिजुली बिरुवा भएन भने पानी हुँदैन, पानी भएन भने बिरुवा हुँदैन। त्यो सबै त बिरुवा रहेछ। त्यही कारण चाहिँ कृषि रहेछ के कृषि। तपाईँ गुन्डा र ठग डाकाहरूले बुझ्नुपर्ने कुरो के त। तपाईँ हकिम लोकसभा पास गर्ने डाकाहरू र नेतागिरी गरेर ठगेर अनि पण्डितहरू लामाहरू तपाईँहरू र चाहिँ पादरीहरू पनि विचार गर्नुहोस्। किताब घोकाएर भ्रम पारेर कृषिलाई तल पार्ने अनि तपाईँ मुल्लाहरू पनि। म सबैलाई मेरो प्रार्थना छ कृषिलाई हेरा नगरिदिनुहोस्। अनि त्यहाँ अहिलेको त्यहाँ शासकहरू हिजोको ठकुरी
साहा र राणाहरूको पनि सन्तानले पनि बुझ्नुहोस्, बसी खाएर कोजाएर चाहिँ अरू हली गोठाला र चाहिँ कमारा कमरी बसाएर खायौ, अब त्यसो गर्न पाउँदैनौ। अनि सङ्घीयताको विरोध गर्ने राणा ठकुरी र तिनका मतिया र धोपौरेहरू, ठुलो जातिहरू, होस् गर लोकतन्त्र, गणतन्त्र र सङ्घीयता त्यो कृषिको मूल मुख्य उत्पादनको साधन भन्दा पनि सबभन्दा माध्यम त्यो हो। जबसम्म अबको किसान, चेतनशील किसानले उसको हक अधिकार स्वतन्त्र रूपमा उसको उपलब्धि, ऊ हली गोठाला कसै चुतियाको हली गोठाला र कमरा कमरी र कसै चुतियाको नक्कर होइन, स्वतन्त्र स्वाभिमान रूपमा उसले चाहिँ कृषिको उत्पादन बिरुवाको सेवा गरेर दुनियाँ प्राणीलाई, मान्छेलाई चाहिँ सेवा गर्न पाउने अवस्था नै गणतन्त्र हो, सङ्घीयता हो, धर्मनिरपेक्ष हो। धर्म सर्म त्यही डाका राजाहरूले बनाएको छैन, पापी चोरहरूले गर्ने हो धर्म। धर्म भनेको बिरुवाको सेवा गर्ने सबैभन्दा ठुलो धर्म हो। कृषक भनेको सबभन्दा ठुलो भगवान हो, जसले बिरुवा आमा भनेको भगवान हो, उसको सेवा गरेर उत्पादन गर्छ। डाक्टर त्यो बिख बान्नेलाई र इन्जिनियर अलकत्रा खाने र गुन्डा नाइकेलाई पनि खुवाउने, डाका लोकसेवाको मान्छेलाई पनि खुवाउने त्यही किसान हो, बिरुवा हो। त्यस कारणले तपाईँ हामीले आँखा खोलेर बुझ्नु पर्यो कि कृषि भनेको ठुलो कुरा हो। त्यस कारणले कृषिको पहिलो आधार स्वतन्त्र रूपमा किसान सम्मानित भएर त्यो कर्म गरोस् र सबको सेवा गरोस्। त्यस कारणले त्यसको लागि लोकतन्त्र चाहिन्छ, गणतन्त्र त्यसैको लागि चाहिएको। हली गोठाला होइन किसान, हली गोठाला होइन, तिमीहरूको नोकर दास होइन, कमारा कमारी होइन किसान। त्यसको लागि गणतन्त्र चाहिन्छ। सङ्घीयता भनेको आफ्नो खेतबारीमा आफूले आफ्नो तिरेको कर र दुःख गरेको चाहिँ त्यहाँ स्रोत साधन आओस् भनेर गणतन्त्र त्यो सङ्घीयता हो। यी कुराहरू चाहिँ बुझ्नुपर्छ। धर्म भनेको असल कर्म हो, कृषि कर्म सबभन्दा ठुलो धर्म हो। त्यसको लागि पनि धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँ कृषि के अरे कृषि धर्म चाहिँ देश हुनु पर्यो। यो हिन्दू धर्म, बुद्ध धर्म, मुस्लिम धर्म र इसाई धर्मको देश हुनु हुँदैन के। त्यो भ्रम राजाहरूको हिजोको कपटीपूर्ण अपराधिक सोच हो। मान्नुहोस् नमान्नुहोस्, म एक्लै हुँ नि, तर मेरो विश्वास त्यसमा छ। त्यस कारणले नरिसाउनु होला, म आवेशमा आएको कारण चाहिँ त्यो होइन, आवेशमा पनि आएको छैन। मैले कराएर यहाँ सुन्दैन कि भनेर भन्नु खोजेको, अलिकति आवाज पुगेन भनेर त्यो कुरा हो। र अब उत्पादनको साधनहरू, पहिलो कुरा त लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समावेशिता। किसान समावेशी हुनु पर्यो, गरिब धनी सबै छन्। अनि धर्म चाहिँ किसान धर्म होस्, किसान धर्म देश होस्, म मान्छु। तर कुनै पनि चुतिया बसी खाने पण्डित, लामो पादहरू र त्यो मुल्लाको चाहिँ कुनै हालतमा देश हुनु हुँदैन। म ज्यान गए पनि म मान्दिनँ, अरूले मान्नु बेग्लै हो। त्यस कारणले त्यो हो। र दोस्रो, अब अर्थतन्त्र, हामीले अर्थशास्त्र पढ्दाखेरि उत्पादनका साधन भन्छौँ, ल्यान्ड, लेबर, क्यापिटल, अहिले त टेक्नोलोजी भन्छ सबै कुरा। तर मैले त्यहाँ राखेको छु जमिन, जन, धन र प्रविधि भनेको छु, जल पनि हो भनेको छु। त्यस कारणले अब हामीले नेपालमा कृषि उत्पादन गर्दाखेरि उत्पादनको मूल साधन के हो भन्दा जमिन हो। जमिनमा अहिले भन्नु छोडेँ, अस्ति मात्रै तपाईँहरूलाई मैले सहरी खेतीको, आकाशको खेतीको कुरा गरिसकेँ। त्यस कारणले अब जमिन मात्रै अबको युगमा उत्पादनको साधन होइन। त्यस कारणले त्यसलाई चाहिँ स्पेस अथवा थलो, त्यो आकाशमा हुनसक्छ, त्यो धरतीमा पनि हुनसक्छ। तर धरती टेकेर आकाशमा जाने हो। त्यस कारणले गर्दाखेरि स्पेस भन्छु, अथवा ए प्लेस अथवा थलो। उत्पादन थलो भनेको जमिन र आकाश दुइटै हुनुपर्ने भयो। त्यस कारणले अब जमिन र आकाश प्रयोग गर्ने कसले, किसानले, अथवा जसले बिरुवाको उत्पादन गर्छ अथवा बिरुवाको सन्तान
पशु पन्छी किरा कीटाणु जुन मान्छेले उपभोग गर्छ मासु दुध र अन्डाको लागि अथवा विभिन्न कुराको लागि। त्यस कारणले गर्दा त्यो उपभोग्य वस्तु उत्पादन गर्नको लागि चाहिँ धेरै त अब जमिन नै भयो। त्यसपछि केही रूपमा चाहिँ आकाश पनि हुँदो रहेछ है। अब चाहिने कुरा चाहिँ घाम पानी दिनु सक्यो भने त हावा दिनु सक्यो भने त बिरुवा हुने रहेछ आकाशमा पनि भनेर रुखबाटै सिकेको हामीले, अग्लो रुखबाट। त्यस कारणले तपाईँहरूलाई भन्छु कस्तो हुनुपर्छ र कस्तो छ त यो जमिन अथवा थलो नेपालमा ठिक छैन। अब त्यो कुरो चाहिँ बुझ्नुपर्छ। उत्पादनको साधनमा जमिन र आकाश भएन भने, सही भएन भने उत्पादनको लागत बढ्ने अनि उपलब्धि चाहिँ कम हुने। मुख्य उत्पादनको साधनको कुरा गर्दा किन कुरा गर्नुपर्छ हैन, हामीले उत्पादनको साधनको किन कुरा गर्ने भन्दाखेरि हाम्रो उत्पादनको खर्च अथवा दुःख कम र उत्पादन उपलब्धि आम्दानी नाफा जे भने पनि अथवा दुःख कम, नाफा धेरै आम्दानी धेरै तर लगानी थोरै, दुःख थोरै सुख धेरै होस् हुनको लागि चाहिँ उत्पादनका साधनहरू ठिक हुनु पर्दो रहेछ। बेठिक कहाँ हुन्छ, के भएको छ भन्ने कुरा चाहिँ छलफल गर्नुपर्ने विषय छ। आज नेपालमा खेती अहिले किन अत्यन्तै धेरै खेतीबाट मान्छे भाग्दैछौँ हामी, अनिवार्य काम हो हाम्रो। बिरुवा उत्पादन भनेको अनिवार्य काम हो हाम्रो। सबै बाँच्नको लागि डाका गुण्डाको नाइके चोरहरू, त्यो पापीहरू, भ्रष्टाचारीहरू सबैलाई पाल्ने त यही नै कृषि रहेछ। तैपनि त्यो उत्पादनबाट किन भाग्दैछौँ र हामी बिख खुवाउनेतिर लाग्दैछौँ, अलकत्र खनेतिर लाग्दैछौँ, गुण्डागिरीतिर लाग्दैछौँ किन भन्दाखेरि यहीँ देखियो कि अब त्यो उत्पादनको साधनहरूले काम गरेन, जमिन अपुग्दो भयो या पाइएन, उपयुक्त भएन भनेर जमिन नेपालको सबभन्दा ठुलो कुरो समस्या हो। किन समस्या भयो अहिले, किन पहिला किन थिएन भन्दा पहिला संसारै नै निर्वाहमुखी व्यवसाय थियो। हाम्रो जीवन त्यो सबै संसारभरि सब्सिस्टेन्स एग्रिकल्चर भन्छ नि, कृषि नै निर्वाहमुखी थियो। सबैले सबै कुरा उब्जायो, खायो, बाँच्यो, थोरैमा थोडा खाना बनारसमै रहन भने जस्तै त्यस्तै थोरै खाएर बाँच्ने थियो चलन। तर औद्योगिकरण औद्योगिक क्रान्तिपछि मान्छेहरूले थोरैले पुगेन, मान्छेहरूलाई धेरै उब्जाउनु पर्ने, धेरै तरिकाको उपभोग गर्नुपर्ने भएको हुनाले कृषिमा पनि त्यसले असर पार्यो। किनभने मान्छेको जीवन त सबै कृषि उत्पादनले नै के अरे प्रभावित बनाएको छ। मान्छेको 80% भन्दा जति उपभोग्य वस्तुहरू छ, सास फेर्ने वस्तु, पानी पिउने वस्तु, खाने वस्तु अनि लाउने वस्तु, घर बस्ने वस्तु, कपडा लत्ता, कपडाको सबै कुरा वस्तु, औषधिको वस्तु, इन्धनको वस्तु त जम्मै वनस्पतिजन्य छ। त्यही हो कृषि। त्यसकारणले सारा कुरा त कृषि उत्पादनमा मात्रै जीवन आधारित रहेछ। 80% भन्दा बढी उपभोग्य वस्तुहरू मान्छेले गर्ने चाहिँ जम्मै बिरुवामा आधारित रहेछ। त्यो त सबै कृषि रहेछ। त्यस कारणले त्यसको लागि चाहिँ संसारले एकदमै आफ्नो आफ्नो तरिकाले गरिसक्यो, कम्पिटिसन गरिसक्यो। थोरै मेहनतमा अनि थोरै लगानीमा धेरै धेरै उत्पादन गरिसक्यो र उनीहरूले WTO विश्व व्यापार सङ्गठन, वर्ल्ड ट्रेड अर्गनाइजेसनको रूपमा सम्पूर्ण संसारमा आफ्नो कृषि उत्पादन छरिसक्यो अनि बढ्ता भएको चाहिँ समुद्रमा फालिसक्यो। त्यसको हाहाकार हामीले चाहिँ खत्याप्दै अब अहिले बिस्तारै हाम्रो आफ्नै खेत, आफ्नै बारी, पुर्खाले बनाएको अमूल्य गराहरू, फाँटहरूलाई छोड्दै जङ्गल बनाउँदै हामी विदेशले उत्पादन गरेको सस्तो खाँदै अब हामी
बेसाहा खाने, के अरे अन्न बेच्ने होइन कि बेसाहा खाने, अन्न बेसाएर खाने, किनेर खाने, बेच्ने सकियो, सबै सकियो। कसले सक्यो? पण्डितहरूले हिन्दूको, लामाहरूले बुद्धको, पादरीहरूले इसाईको र मुल्लाहरूले चाहिँ नि के भन्छ इस्लामको धर्म प्रचार गरेर जम्मैलाई बस यता हल्लाको भरमा राजा ठुलो भन्ने, भगवान ठुलो, धर्म ठुलो भन्ने, उता अल्लाहको भरमा चर्पी र चौकीदारी गरेर अन्न किनेर खाने नेपाली भयौँ है। सर मिसहरू कसले सुन्दै हुनुहुन्छ, मलाई सम्मान छ तपाईँहरू सबैको, तर मैले बुझेको, म चुत्थो फटा एउटा मर्न लागेको बुढोले बुझेको कुरो चाहिँ यति नै हो। कृषिमा के यो कृषि जेटियोले र यो हलिगोठालाले गर्ने कृषि छ कि कृषि। ठुलो त डाक्टर हो, ठुलो इन्जिनियर हो, दबाई यो खाना नखाए दबाई खाना पर्छ भन्नेहरूले चाहिँ यो कृषिलाई चाहिँ हलिगोठालाको कुरा बनाए के। चक्की खाए पो ठुलो हुन्छ, भात खाएर कहीँ उभो लाग्छ, मासु खाएर, दुध खाएर उभो लाग्छ, सिरप खानुपर्छ कि औषधिको, अनि पो मजा आउँछ। त्यस्तो नि अलग कत्र खाएपछि पो ठुलो मान्छे भएर चाहिँ धनीकी छोरी बिहा गर्न पाइन्छ, पैसा यहाँ महलमा बस्न पाइन्छ, सिमेन्ट नखाइकन काँडो हुन्छ, गुन्डाको नाइके भएपछि मात्रै प्रधानमन्त्री हुनु पाइन्छ, 25 मन्त्री हुनु पाइन्छ, चिनिस भनेर अनि बाटो छोड भन्नु पाइन्छ, ठुलो कम्ती हुन्छ। अनि लोकसेवा पास नगरिकन दुनियाँलाई थर्काएर भनेर चाहिँ हप्काउनु पाइन्छ। समस्या यहीँ मात्रै छ, अन्त छैन। त्यस कारणले तपाईँलाई मैले भन्नु खोजेको कृषिको नेपालमा जमिन कृषि उत्पादनको साधन अति धेरै टिठ लाग्दो, डर लाग्दो र चाहिँ पराधीन खालको छ। कृषिको विशेष गरेर भूमिको जमिन जोत्नेलाई भन्छ एक थरी, मलाई भन्छ जमिन जोत्नेलाई हो भने गाडी चलाउनेलाई, अफिस खर्दारलाई अथवा पिउनलाई दिनुपर्छ, घर जति जम्मै नोकरलाई दिनु पर्यो। त्यसो हो भने त देश चलिहाल्छ नि। गाडी ठ्याक्क ड्राइभरले चलायो भने गाडी उसको हुनुपर्छ, जमिन ठ्याक्क एउटाले जोत्यो भने उसको हुन्छ भने ड्राइभर पनि, सबै अफिस जम्मै त्यसरी गर्ने हो भने त देश चल्छ, राम्रै हुन्छ। त्यो आफ्नो हुन्छ नि त, अपनत्व हुन्छ। तर होइन, अलिक अलग ढङ्गले लानु पर्यो। जोत्न कसले जोताउनु सक्नेलाई अलिक बढी दिउँ न। जोत्न त सबैले सक्ला, जोताउनु पो गाह्रो होला त। धेरै जोताउनु सक्ने, धेरै फलाउनु सक्नेलाई अलिकति धेरै सुविधा दिउँ न। सबै बराबर त हुन्न होला भनेर थोरै पनि मान्छेको क्षमता चाहिँ अलिकति, सबैको क्षमता हुन्छ तर अलिक धेर थोर चाहिँ हुन्छ कसैको भनेर त्यही अनुसारले चाहिँ नीति बनाइदिएर बनाएको भए त धेर उत्पादन गर्ने पनि हुन्थ्यो, मध्यम हुन्थ्यो। सानो ठुलो त सबै छ। सानो त कोही धनी नै हुन चाहँदैन, कोही ठुलै हुन चाहँदैन, कोही ठुलो नभई छोड्दैन। समाजमा यस्तो खालको चाहिँ अवस्था, मान्छेको चरित्रलाई विचार गरेर संसारले कसरी गर्दैछ भनेर सोचेर त्यही अनुसारले हामीले गएको भएदेखि अब अमेरिकामा अहिले एकजनाले पुर्याउँछ, एकजनाले 100 जना पाल्छ। युरोपमा 5 जनाले 100 जना पाल्छ भनेको 5% मात्रै किसान छ युरोपमा। जापानमा पनि त्यति हो, 3-4% छ। नेपालमा कति छ? 65-70% अझै किसान छन्। अब तिनीहरू प्रत्येक दिन भाग्दैछन्, किनभने उताडो जम्मै उत्पादन भएको, सस्तो उत्पादन गर्छ। अमेरिकामा एक किलो चामल उत्पादन गर्नुको लागि उनीहरूले राज्यले अनुदान पनि दिन्छ। त्यसपछि उनीहरूको चाहिँ विशेष गरेर सबै कुरा प्रविधि प्रयोग गरेर, मेसिन प्रयोग गरेर, मेकानाइज भन्छ नि, यन्त्रीकरण गरेर एकजनाले 100 जनालाई खुवाउने उत्पादन गर्छ। संसारलाई पनि उसले बेचिरहेको छ। जम्मै एमसिसी जस्तै अन्न दिएर नेपाललाई कति पाल्यो। पहिला कति नेपालमा पैसा पठायो, इन्डियालाई त धेरै पाल्यो, PL-48 भनेर होइन।
त्यो कुराहरू अब कथा हुन्छ। त्यसकारण नेपालमा पनि अमेरिकासँग अथवा भियतनामसँग, चीनसँग, भारतसँग कम्पिटिसन गर्ने हो भने जमिनको तह, उत्पादनको पहिलो साधन जमिन हो। 70 रोपनी र 10 बिघा दिएर एकजनालाई र सबै जोत्नेलाई जमिन दिएर उत्पादन बढ्नेवाला छैन। त्यसकारणले अब नेपालको चाहिँ जमिनको तह, ठुलो किसान, धेरै उत्पादन गर्ने, तर लागत कति? अहिले 1 बिघामा 20,000 रुपियाँ 30,000 रुपियाँ लागत हुन्छ भने सबै ठुलो किसानले, ठुलो किसान भन्नाले के हुन्छ, एउटैको स्वामित्व नहुनसक्छ। 1,000 बिघाको ब्लक चाहियो, प्लट चाहियो भने 1,000 जना किसान पनि हुनसक्छ, 2,000 हुनसक्छ। तर त्यो संयुक्त स्वामित्व र त्यसको सबै चाहिँ खेतीपाती गर्ने विधि, त्यहाँ चाहिँ सबै यन्त्रीकरण विधि, रोप्ने सबै खेतीपाती गर्ने विधि चाहिँ एक हुनुपर्छ सुरुमा। अरू उपाय छैन, किनभने हामी त सबै 10 बिघा भन्दा राख्नै पाइँदैन, 1000 बिघा चाहिएको छ अलिकति ठुलो मेकानाइज गर्नलाई। त्यो चाहिँ ठुलो खालको। तर पछि एउटैलाई स्वामित्व दिए पनि हुन्छ, कम्पनीलाई दिए पनि हुन्छ। त्यो त कार्यविधिहरू, नीतिहरू, कानुन बनाउँदाखेरि बनाउन सकिहाल्छ नि। संसारको चलेछ हामीले सक्दैनौँ। एउटा ट्र्याक्टरले 100 बिघा जोत्न सक्छ 10 दिनमा, वर्ष दिनमा 1000 जोत्न सक्छ, 10,000 जोत्न सक्छ। तर उसको जम्मा स्वामित्व चाहिँ 10 बिघा मात्रै छ भनेर अब बढीमा त्यो त एकै दिनमा जोतिसक्छ। अनि के मतलब भयो? त्यो मेकानाइज गरेर फाइदा छैन, खर्च बढेर जान्छ। जस्तो मैले भने नि, भियतनाममा 1 हेक्टरलाई खर्च 10,000ले पुग्छ भने नेपालमा 40,000 चाहिन्छ। अनि उसको त उत्पादन त सस्तो हुने भयो, हाम्रो उत्पादन कति महँगो हुन्छ। हो, यो कारण चाहिँ मुख्य इकोनोमिज अफ स्केल भन्छ, क्षमता अनुसारको के भन्छ, सबै साधनहरू हुनु पर्यो, साधन अनुसारको क्षमता हुनु पर्यो। त्यो चाहिँ इकोनोमिज अफ स्केल भन्छ। त्यो अनुसारको नेपालमा पटक्कै छैन। साली यत्रो कुखुरे छातीको छ, हट यो धनीलाई धनी हुनु दिँदैन भने कम्युनिस्टहरूको सोच। अनि आफै चाहिँ असङ्ख्य धनी हुने कम्युनिस्टहरू यो देशमा। त्यसै कारणले पनि यो देश काङ्ग्रेस र कम्युनिस्टले खाइसक्यो। राजाले खाएको देश, राणाले खाएर ध्वस्त बनाएको देश अब काङ्ग्रेस र कम्युनिस्टले खाइसक्यो। म त अब दोष त दिन्न, त्यो हामी नेपाली हौँ सबै रूपान्तरित भएको। अब सोच्नुपर्छ। र किसान यदि खेतीलाई कृषिबाट अर्थतन्त्रमाथि लाने हो भने जमिनको वर्गीकरण, ठुलो तहको खेती प्रणालीको चाहिँ के भन्छ, खेतीको आकार ठुलो खालको कति, 1000 बिघाभन्दा माथि होला। मध्यम आकार कति, 100 बिघाभन्दा माथि होला कतिसम्म। सानो भनेको कति, त्योभन्दा मुनि होला, होइन। अनि त्यसपछि घरेलु होला। घरेलुमा पनि हुन्छ, मान्छे सानोभन्दा सानो घर घरमा छतमा गर्छन्, भित्तामा गर्छन्। प्रत्येक किसानले एउटा गमलामा गरेर, त्यो पनि किसान हो, खेती हो। त्यसको पनि गणना गर्नुपर्छ। त्यसलाई पनि समावेश गरेर अर्थतन्त्रमा लग्यो भने त फेरि प्रत्येक व्यक्तिले, प्रत्येक नेपालीले केही न केही कृषिको काम गरिरहेछ, उत्पादनको काम गरिरहेको छ, योगदान गरिरहेछ। त्यो गर्यो भने न देशको कुल गायस्थ उत्पादन भनेको जिडिपीमा त्यहाँनिर उल्लेखनीय प्रगति हुन्छ। अब यस्तो किसिमले नीतिगत अब सुधार गर्नुपर्छ, भएको छैन। 70 रोपनी जग्गा र 10 बिघा जग्गामा खेती गरेर कुनै किसान उभो लाग्दैन। अहिले बाउ बाजेको ठिकै छ, जग्गाको भाउ बढ्ला र घडेरीमा बेचौँला भनेर खेती अकुपाई गरेको होला। कसैले हुन्छ कि भनेर कोसिस गरेर फेल भएर हिँडेको त कति हो, कति युवाहरू छ। र अहिले भएको किसानहरूकोमा जानुहोस्, तपाईँको लागत कति हुन्छ र आम्दानी कति हुन्छ भने लागत छ 1 लाख, आम्दानी छ 40,000। सबको हालत त्यही छ। त्यस कारणले जमिन, अब कृषि उत्पादनको लागि जमिनको आकार प्रकारमा वर्गीकरण गरेर ठुलोलाई त्यस्तै खालको
प्रोत्साहन, मध्यमलाई त्यस्तै, सानोलाई त्यस्तै र घरेलु स्तरकोलाई त्यस्तै गरेर चाहिँ वर्गीकरण गर्दै लगेर सबैलाई अगाडि बढायो भने जहाँसम्म लाग्छ प्रत्येक नागरिकले कृषि अर्थतन्त्र अथवा बिरुवाको सेवा गर्ने काम, त्यो ठुलो धार्मिक काम हो, त्योमा सबै लाग्छन् र देशको अर्थतन्त्र माथि लाग्छ, सबैको स्वास्थ्य राम्रो हुन्छ भनेर चाहिँ 1 नम्बर जमिन, नेपालको जमिन नीति अति धेरै चुत्थो कुखुरे छाती भएको, WTOसँग पटक्कै मेल नखाने अथवा अहिले ग्लोबलाइजेसनसँग 0 मेल खाने नीति भएको हुनाले अब भूमि नीति चेन्ज गर्नुपर्छ। तपाईँ किसानलाई भन्दै गरेको अथवा जो सुन्दै हुनुहुन्छ, तपाईँ गैर किसान पनि हुनुहुन्छ भने बेला आयो, ठुलोले चाहिँ गरी खान्छ, ठुलोले सबैले लुट्छ भने होइन, कानुनले त्यसलाई व्यवस्थापन गर्नुपर्छ, नियन्त्रण होइन। चाहे भने नियन्त्रण पनि गर्न सक्नुपर्छ। संसारमा भइरहेछ। अमेरिकामा बिल गेट्सको अस्ति पनि तपाईँलाई मैले भने कति 2,50,000 हेक्टर एकजनाको भनेपछि त कति होला, हाम्रो 3-4वटा जिल्ला 5वटा जिल्ला जतिकै उसको चाहिँ खेती भइसक्यो। एकजना मान्छेको खेत त्यति जुनले जमिन किनिसक्यो, उसले इलेक्ट्रोनिकबाट पैसा कमाएको चाहिँ अब जीवनको सबैको आधार हो त खानेकुरा, यो कृषि रहेछ है, वनस्पति रहेछ भनेर उसले सबै बुझेर सबै लगानी त्यहाँ गर्दैछ, आफै पनि खेतीपाती गर्न थालेको छ। त्यस कारणले त्यो कुरा चाहिँ अब बुझेर डाक्टर, इन्जिनियरदेखि लिएर सबै नेताहरू, कर्मचारीहरू हिजो डकैती गरे पनि, चोरी गरे पनि, हप्काएर हेपा बने पनि अब पुग्यो। अब त्यो गल्ती गरिरहन्छ, मैले कति गरेँ, मलाई पश्चाताप छ र म माफी चाहन्छु, सबैसँग माफी चाहन्छु। म हिजो अहङ्कारी थिएँ, पक्का गुन्डागरी त गरिनँ, भ्रष्टाचार त्यति गरिनँ, तर अब भ्रष्ट काम भनेको कसैले हेप्नु भनेको भ्रष्टाचार त हो नि। त्यस कारणले म चाहिँ क्षमा चाहन्छु र मैले एकदम पश्चाताप गरेको छु। तपाईँले गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा हो, तर अब बिरुवाको सेवा गर्नुपर्छ। बिरुवाको सेवा गर्यो भने कसैको चाकरी गर्नु पर्दैन। भारतले 10 खरब वर्ष नाकाबन्दीको बाउ गरे पनि उसैले नोक्सान हुन्छ, हामीलाई हुँदैन। किनभने बिरुवा, नेपालमा पानी छ, बिरुवा छ। भारतलाई हामीले 50 करोडलाई पानी दिइरहेछौँ। ल ठिक छ भाइ हो, अरे आप उधर रहिए, मस्ती रहिए भने हामी मजाले यता मासु यता भात खाएर बस्नु सक्छौँ के सक्छौँ। बिरुवाको सेवा मात्रै गरौँ न, भारतको त्यसका बाउले पनि केही पनि गर्न सक्दैन। तर नेपाली हामी चुत्थाहरू त्यो बिरुवा चाहिँ है भनेर चाहिँ उताको ट्याब्लेट लिएर खुवाउने नियत भएर चक्कु लिएर नकाट्नु पर्ने मासु अलकत्रा ल्याएर खाएपछि कहीँ उभो लागिन्छ भो। त्यसै कारणले पनि अलिकति सोचौँ भन्न खोजेको मात्रै हो। जमिन, अब जलको कुरा गरेँ, जल त अस्ति मैले भनिसकेँ, जलमल बिना खेतीको कल्पना नगर्नु। खेतीको लागि, एग्रिकल्चरको लागि विदाउट वाटर नो लाइफ। फर लाइफ वाटर इज द बेसिस। किनभने 70% अफ आवर कन्टेन्ट, बडी कन्टेन्ट वाटर। त्यस कारणले पानी हामी 70% सरहमा, पृथ्वीमा पनि जति छ हाम्रो त्यस्तै नै छ। पानी भएकोले जल बिना त केही पनि हुँदैन। मलको पहिलो होइन भूमिका, जलको हो। शरीरमा पनि जल धेरै खानुस् भनेको कारण त्यो हो। खानेकुरा ठोस त 3 पटक 2 पटक खाए पुग्छ। जल तरल त 10 पटक पिउनुपर्छ र मात्रै 10-12 पटक पिउनुपर्छ र मात्रै ठिक हुन्छ। त्यस कारणले तपाईँहरूलाई बिल्कुल मेरो आग्रह चाहिँ त्यो भयो, जल नीति नेपालमा अत्यन्तै भ्रष्ट छ र जलको जुन छ, अस्ति पनि कुरा गरेँ तपाईँलाई, नेपालमा अझै पनि नहरको कुरा गर्छन् होइन। प्रविधि कति धेरै इजरायलले विकास गरेर आफ्नो देशलाई सुहाउँदो थोपा सिँचाइ भने ड्रिप इरिगेसन काम लाग्दैन नेपालमा। कति अभ्यास गरे, नेपालमा पानी नै पानी छ, किन ड्रिप इरिगेसन चाहियो? चाहिँदैन। हामीलाई त पानी धेर भएको ठाउँमा त छिर्के सिँचाइ, बर्सात हुने खालको सिँचाइ चाहियो कि। धेरै जस्तो अब हाम्रो 70% त पहाडी भूभाग छ होइन। मधेस त करिब
17-18% मात्रै हो। अनि हिमाल, त्यस कारणले धेरै जस्तो हाम्रो खेती गर्ने भूभाग पहाडी छ। त्यस कारणले त्यस्तो ठाउँमा त स्प्रिङ्कलर इरिगेसन एकदमै जरुरी छ। ड्रिप काम लाग्दैन, फरो इरिगेसन अथवा यो फ्लड इरिगेसन त झन् कामै लाग्दैन, पानी नै पुग्दैन या त्यो ढिलो हुन्छ। मधेसमा मेसिनले गर्ने र मास फार्मिङ गर्न सक्यो भने अनि क्यानल इरिगेसन विशेष गरेर धानलाई हो। मकै र अरू बालीलाई त जम्मै छिर्के नै हो। धानलाई गहुँ मकै सबैलाई छिर्के गर्नुपर्छ, आलुलाई। धानलाई मात्रै फ्लड इरिगेसन भनेको नहरको काम हो, नत्र भने सबै पावर लगाएर छिर्के सिँचाइ, पानी अप्राकृतिक अननेचुरल आर्टिफिसियल रेन गराएपछि त्यो रेन वाटरले बिरुवालाई एकदमै शीतल पनि दिन्छ, धेरै पनि पानी माथि जिउमा पनि स्टोमाटाहरूले खान्छ, तल पनि पुर्याउँछ पिउँछ। त्यसरी चाहिँ अन्न अथवा उत्पादन राम्रो हुन्छ। त्यस कारणले जलनीति र त्यसको उपयोगिता सबै अहिले सिँचाइमा यति धेरै खर्च भएको छ, आधा पैसा त इन्जिनियरहरूले सिमेन्ट जति खाइहाल्छन्। त्यसपछि नेताहरूले अरू सिँचाइको पैसा धेरै छ भनेर यता खाइहाल्छन्, यता र यता कर्मचारी र इन्जिनियरले सबै खाइहाल्छ। यता खाएपछि सिँचाइमा 40% पनि बजेट खर्च हुँदैन। त्यो भएको पनि जम्मै कसको, खरदार र सुब्बाको हातमा हो, सब ओभरसियरको हातमा कुलो छ, एउटा चाहिँ चौकीदारको हातमा कुलो छ, किसानको हातमा छैन। नहर समस्या छ, तिनलाई तलब आएको छ, के मतलब किसानलाई कति बेला पानी चाहियो, कस्तो चाहियो, कहिले गर्नुपर्ने छैन। कुलो छ, पानी छ, खेतमा छैन, कुलो छ, पानी छैन, पानी छ, कुलो छैन। यो पञ्चायत कालदेखि अहिलेसम्म त्यही व्यवस्था छ। त्यसकारणले अब सब कुरालाई परिवर्तन गरेर किसानमुखी जल नीति र जलको सिँचाइ प्रणालीलाई चेन्ज गरेन भने काम छैन। तपाईहरुलाई मैले भन्नु खोजेको, अझै तपाईको माथि धुरीमा पनि विशेष गरेर भित्तामा पनि यो छिर्के सिँचाइ राम्रो हुन्छ, गर्नुस्। केही छैन, अहिले त पम्पहरू छ, फुर्र एकैछिन, धेरै छन्, 1 मिनेट मात्रै सिँचाइ गरिदियो भने आधा मिनेट गरे पुग्यो, तल के पातबाट सरेर सल्ल जरामा गइहाल्छ। कस्तो राम्रो हुन्छ, धुलो पनि पखालिन्छ, फोटोसिन्थेसिस राम्रो हुन्छ, बिरुवालाई पनि शीतल हुन्छ। त्यसकारणले अबको सबै खेतीमा छिर्के सिँचाइ, स्प्रिङ्कलर इरिगेसन हुन्छ, त्यो धेरै दुनियाँमा विकसित भइसकेको छ। हामी जस्तो पानी हुने देशमा तल नदीबाट पम्प गरेर पनि भर्टिकल हामीले त्यो पम्पिङ गर्ने मात्रै, माथि लाने मात्रै इनर्जी खर्च हुन्छ, फेरि तलै त्यो बिरुवातिर लानलाई त ग्राभिटी फ्लोले मजाले स्प्रिङ्कल हुन्छ। अब त्यो चाहिँ गर्नु थालेकै छैन। हामीले उहाँ थाल्दैछौँ खोटाङमा, तर सरकारले पैसा दिँदैन, त्यसलाई थाहा पनि छैन, गर्दा पनि गर्दैन। त्यस कारण त खालि डकैती गरेर पैसा खान चाहिँ सक्छ, तर असल काम गर्नलाई कुनै जोखिम आँट गर्न सक्दैन। दुर्भाग्य यति हो, खालि मन्त्री हुने, खालि सचिव हुने, खालि हकिम हुने, त्यसपछि अरूलाई चाहिँ देखाउने, चिनिस ठुलो मान्छे कसरी चल्छ। अनि धनी हुनलाई अमेरिका मात्रै जाने। नेपालमा धनी हुन सकिन्छ हौ गाँठे हत्तरे। त्यस कारणले मेरो भनेको अर्थ तपाईँहरूलाई यही कृषिबाट धनी बनिन्छ, तर गर्नु पर्यो। त्यस कारणले जमिनको नीति भयङ्कर अपराधी छ, खराब छ, र यसले हामीलाई सबै हाम्रो सम्पदा, गराह सम्पदा छ, अमूल्य गराह सम्पदाहरू जम्मै जङ्गल हुनेछन्, खेती खत्तम हुनेछ, र हामी बेसा खाएर अब पलायन हुन्छौँ विदेश। नेपाल के हुन्छ थाहा छैन। जमिन नीतिले, पानी नीति पनि त्यस्तै खालको छ, कृषि उभो लाग्ने खालको छैन। त्यस कारणले पानी नीति चेन्ज गर्नुपर्छ, र तपाईँहरूले कराउनुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्, र अलिकति फोर्स गर्नुहोस्। खालि खुनेर मलाई खोर्सानीको कस्तो खेती गर्ने, काँक्रा लगाउनु थियो, मैले लगाएको किरा लाग्यो भनेर मात्रै कन गरेर हुँदैन के। त्यो काँक्राको पछाडि धेरै नराम्रो बेरुवा रोग लाग्ने यो कर्मचारी डाका नेता गुन्डाहरूको चाहिँ, र हामी जस्तो यो खालि भगवान र धर्म राजा भनेर कराउने चोर, यो विभिन्न जात जाति छौँ नि, फटा छौँ, त्यसैमा हो ध्यान दिनुपर्ने। त्यस कारणले जमिन नीति
जल नीति। तपाईँले जल हेर्नुहोस् त, मेलम्चीको खोइ कहिले आएको छैन। म जहिले पनि भन्छु मेलम्चीको पानी चाहिँदैन। 50 लाख मान्छेले हगेको मुतेको 60 लाख लिटर पानी भनेको 610,000 लिटरको ट्याङ्कर भयो। ठुल्ठुलो पाइप लगाएर मधेस पठाइदिउँ न, त्यहाँ जहाँ तराई पठाइदिउँ न, हाम्रो खेतीबारी हुने ठाउँमा युरिया ल्याउनु पर्दैन। यहीँ वरिपरि बाँडौँ न, युरिया ल्याउनु पर्दैन। 10 लाख किलो गु हुन्छ 50 लाख मान्छेको। त्यो एक दिनको कुरा हो। 60 लाख लिटर पिसाब र 10 लाख किलो गु, अनि त्यसपछि 1 करोड लिटर त त्यो पानी के अरे लुगा धोएको नुहाएको मैल पानी, त्यो पनि जम्मै मलै त हो नि। पानी झन् साह्रो मलिलो पानी हो त्यो, ग्रे वाटर होइन त्यो। इट्स ए रियली फर्टाइल वाटर हो। साबुन पानी त बिरुवाको लागि राम्रो हुन्छ। त्यही पनि तल पाइपबाट पठाइदिउँ न, अथवा यहीँको खेती गरौँ न। अब गु हगेर त्यो फ्लस गर्नलाई नै यहाँ 20 करोड लिटर पानी चाहिन्छ। के चाहिन्छ? बागमती, विष्णुमती, यो जम्मै मनहराको पानीले जति पनि पुगिहाल्छ नि। यत्रो पानी पर्छ, त्यसलाई चाहिँ मजाले हार्भेस्ट गरेर राख्यो। तल चाहिँ के भन्छ राम्रोसँग, के भन्छ तल चाहिँ यो ग्राउन्ड वाटरमा चाहिँ हामीलाई तल चाहिँ के भन्छ जाने वातावरण मिलाइदियो भनेदेखि त कन्जर्भेसन गर्न सक्यो भने त गाह्रो छैन। मेलम्ची चाहिँदैन नि। 20 करोड लिटर चाहिँ गु धुनु र मुस धुनुलाई मात्रै खर्च गरेपछि पुग्दैन के। त्यस कारणले यो कुरा सबै सोच्ने भने 15-20 करोड लिटर पनि चाहिँदैन। त्यो त यहाँ अहिले नै भइरहेको छ। जति पुग्छ 4-5-7वटा खोला छ, यस्तो राम्रो चिसो छ, यस्तो राम्रो चाहिँ तल चिसान छ, जति पुग्छ। तर सोच्ने र गुर्ने कसले? जलनीतिको कुरा यहाँ छ के। त्यस कारण नरिसाउनु होला। म चाहिँ अलिकति गए मान्छेले खराब कुरा गुमु त्यही कुरा गरिरहन्छ। कस्तो फटारो छ, कस्तो मेरो चाहिँ कस्तो भने म न राई भाषा जान्दछु त बोल्नै आउँदैन ताम्लिङ भाषा, न संस्कृत आउँछ न इङ्ग्लिस आउँछ। नेपाली मात्रै आउँछ। संस्कृत बोल्नु नआएपछि अब नेपाली बोलेपछि फटासल कुख्यात चुट्ठो असभ्य भन्छ। संस्कृत बोलेर सभ्य हुन्छ मलाई? म संस्कृत भनेको विदेशी भाषा भन्छु, इङ्ग्लिस पनि विदेशी भाषा। मैले त्यो इङ्ग्लिसमा बोल्न चाहिँ मिल्ने, सभ्य हुने, नेपाली बोल्नु नपाउने, गु भन्नु नपाउने, कस्तो म चाहिँ जन्मेको रहेछ चुट्ठो मान्छे। आफ्नो भाषै बोल्नु नपाउने, नेपाली भाषा ठेट सबैले बुझ्ने भाषै बोल्नु नपाउने, संस्कृत र इङ्ग्लिस नबोले भने त मान्छे त खत्तमै हुने। के भएको यस्तो? त्यस कारणले पनि यो कुराहरू फेरि यहाँ जोडेँ मैले, नरिसाउनु होला। यो जमिन जल हो। अब जनको कुरा आऊ न। जन कहाँ छ र? जन कहाँ छ र? सबै पण्डित भए। पण्डितहरूले 8 सालमा स्कुल पढाउन थालेको लाउरेहरूले त्यही पण्डितहरूले सिकाएको हो। रुद्री पाठ गर्नलाई चाहिँ त्यो पाठ्य पुस्तक पनि पाठ गर्न लगाएर सुरु गरेपछि त बाँझै सबै बाँझो भइगयो। नेपाल त सबै पण्डितको देश भयो। रुद्री स्वस्थानी व्रत कथा कुमार जाग्या सबै खेत बाँझै छ। धन्न त्यो पण्डितहरूको अरू हली गोठाला चाहिँ त्यो राणाजीहरूको थिए रहेछन् र तिनीहरूको सन्तान, तिनीहरूले अलिअलि चाहिँ हलो जोतेर अलिअलि बाँझो छ। न त सबै म त पण्डितको सुपर पण्डित भइहालेँ। पढ्ने स्वस्थानी व्रत 7 पटक पढेपछि त साली नदी गएको त मासतिर त हग्दै गरेको, तल नुहाउँदै गरेको। कथा त अनि यसो घोटेको त यो कथा त म यसको 1000 गुणा राम्रो लेखिदिन्छु भनेर नि पढ्नै छोडिदिएँ। गीता त्यस्तै छ, महाभारत त्यस्तै छ, बाइबल त्यस्तै छ, कुरान त्यस्तै छ, त्रिपिटक त्यस्तै छ। बौलाउँदो रहेछ क्या धेरै पढ्यो भने पनि। मै हो त्यो जाने भने पनि धेरै कुरा खोतल्नु नहुने जग्गा चुप्प लागेर आँखा चिम्लेर एक ठाउँमा बसेर खालि एउटा कुरामा विश्वास गर्यो भने बेग्लै हुँदो रहेछ। त्यो धेरै खोतलेर देख्यो बुझ्यो भने त मान्छेले गरेको कर्महरू त कस्तो धार्मिक पो हुँदो रहेछ त क्या, जिउनु चाहिँ काट्ने खालको। त्यसकारणले त्यस्तो छ। तपाईँहरूलाई मैले भन्नु खोजेको जनको कुरा त पुरै हामी पण्डित भयौँ। अब अहिले त पण्डित र लामा भयौँ। माने गरेर हलो कोदालो कसले गर्ने? कसले कुदालो कसले गर्ने? विज्ञान घोकेको 2+2 2 गुणा 4 2 3 6 भनेर घोके अनि पछि पादरीहरू पनि थपिँदैछ। अहिले त मुल्लाहरू पनि थपिँदै रहेछ। कम्प्लिटली देश त
पण्डितको थियो, लामाको थियो, थपिएर पादरी र मुल्ला हुँदा देश त खत्तम। जम्मै के भयो, रुद्री स्वस्तानी व्रत कथा, अब गीता भागवत गीता पुराण हाल्यो। त्यसपछि उता के उता गुम्बामा चाहिँ पूजा गर्यो, स्वस्ति शान्ति चर्चमा प्रार्थना गर्दा गर्दै उहाँ चाहिँ शुक्रबार चाहिँ अल्लाहु अकबर भन्दै खेत बाँझो भएर जम्मै गरा जति त जङ्गलमा परिणत भयो। जन काडाउने, जन त हलो जोत्ने हुनु पर्यो नि, कोदालो खन्ने हुनु पर्यो नि, पानी हाल्ने हुनु पर्यो, मल हाल्ने हुनु पर्यो, मल बनाउने हुनु पर्यो, अनि त्यहाँ रोप्ने हुनु पर्यो, गोड्ने हुनु पर्यो, चिन्ने हुनु पर्यो, जान्ने हुनु पर्यो, अनि त्यो उब्जाएर फेरि चाहिँ तुल्याउने हुनु पर्यो, पकाउने हुनु पर्यो। त्यो त हरिगोठाले गर्ने भयो। को हुने हरिगोठाले? जम्मै त रुद्री पाठमा झुप्पै खत्तम भएको छ। त्यस कारणले पनि जन छैन नेपालमा। जन त स्कुल खोलेको दिन, बिपी कोइरालाले स्कुल खोलेको दिन भनौँ, अब बिपीले सबैलाई शिक्षा दिनुपर्छ, नराम्रो थिएन, उनी त महान व्यक्ति थिए। त्यसपछि त्यो सिकाउने पण्डितहरूले आफै जस्तो बनाउँदा छ। जम्मैलाई पूर्व मध्यमादेखि उत्तर मध्यमादेखि शास्त्रीदेखि जम्मै के गर्दा रुद्री पाठ गर्ने मात्रै भयो। कोदालो खन्ने कोही भएन। मलाई नै भन्थे पढाइ पढ, मैले आफ्नै छोराछोरीले पढेनस् भने हलो जोत्ने होलास्, कोदालो खन्ने होलास् भन्थे। अहिले चाहिँ रात दिन आफूलाई पकाउनु मन लाग्छ। अरूलाई खुवाऊ भन्ने काटिहाल्छन्, आफैलाई खुवायो बस्यो। कृषिको अर्थ बल्ल बुझेपछि जोतेर खनेर बिरुवा रोपेर बिरुवालाई हुर्काएर सास घाँस बाँस कपास ओखती दाउरा सबै उपभोग्य वस्तु उत्पादन गरेर स्वस्थ हुने, निरोगी हुने र खुसी हुने कृषि रहेछ भनेर बल्ल बुझेको छु। अब तपाईँहरूले कति बुझ्नुहुन्छ? त्यही भएर म भनेकै छु, सबैलाई भनेको छु, डाक्टरलाई, इन्जिनियरलाई, गुन्डा नाइकेलाई, ढाका चोरहरूलाई देखि पुरै पण्डित मुल्ला के अरे लामा पादरी जम्मैलाई भनेको छु। त सुने पो कसले गर्ने? त्यस्तो छ र जन चाहिँ भएन। त्यसै कारणले अहिलेदेखि हामीले स्कुल 15-22 वर्षदेखि सुरु गरेको हाम्रो त्यो नयाँ अभियान विकासको खोटाङमा 15 वर्षदेखि चाहिँ अब थाहा पायौँ हामीले 7 वर्ष काम विकासको काम गर्दाखेरि एकजना पनि खन्ने पाइएन, जोत्ने पनि पाइएन, बोक्ने पनि पाइएन, मिसिन थिएन। त्यसपछि हामीले चाहिँ अब खन्ने जोत्ने उत्पादन गरौँ है भनेर सानो विद्यार्थीहरू लिएर खन्नु जोत्नु सिकाएको त फाट अहिले हामीसँग 200 भन्दा बढी नै अथवा त्यही हाराहारीमा चाहिँ खन्न सक्ने, जोत्न सक्ने, फलाउन सक्ने, तुल्याउन सक्ने, पकाउन सक्ने, यो एकदम स्वस्थ नागरिक कोरोनासँग जित्न सक्ने त्यस्ता नागरिक चाहिँ उत्पादन हुँदैछ, गर्न सकिँदो रहेछ। त्यस कारणले जन बाहेक यो विश्वमा मान्छे बाहेक सबै ठिक छ। नेपालमा नेपाली मान्छे बाहेक अरू सबै ठिक छ। नेपाली मान्छे के भने सबै पण्डित लामा मुल्ला र चाहिँ पादरी भए, हलो जोत्ने र बिरुवाको सेवा गर्ने भएनन्। अबको शिक्षा भनेको बिरुवाको सेवा गर्ने, चाहे किसान भनौँ कि भगवान भनौँ कि नाम अर्कै राखौँ न, किन त्यो हलिगोठालाई भनिराख्ने? राणाहरूले भनेको कुरो त्यो त मौजाहरूले भने। अब त मौजा त हाम्रो हो, खोसिसक्यौँ नि झगडा गरेर। 17,000 मान्छे नै किन नमरोस्, तर खोसेको हो नि जुझेर। अब पनि खोज्ने, फेरि खोज्यो भने त्यहाँ लडाइँ त भइरहन्छ। पण्डितको छोराछोरी त जम्मै उतै पक्षमा छन् अहिले पनि। राणा र शाह ठकुरीकै शासकेपछि किन उनीहरू त तर खाने थियो नि ठुलो जातको भएर। अब हामी गरिब र सानो जातकोले त त्यसलाई लड्नै पर्छ कि, गाउँकोले त सहरकोसँग लड्नु पर्ने छ। त्यस कारणले तपाईँसँग मेरो आग्रह के भने जन उत्पादन गर्नुको लागि बिरुवाको सेवा गर्ने जन उत्पादन गर्नलाई शिक्षा प्रणाली चेन्ज गर्नुपर्छ। बिरुवाको त्यो झोलको किताब र त्यो मसीले कागज र मसीले लेखेको किताबमा पढेर चाहिँ कृषि हुँदैन, अर्थतन्त्र हुँदैन के, त्यसरी हुँदैन। मान्छेले मसिन लगाएर गर्नुपर्छ।
तर मान्छे चाहिँ मिसिन चलाउनु मिसिन बनाउनु जान्ने मान्छे चाहियो र जोत्न लगाउने मान्छे चाहियो। पण्डित चाहिएको छैन, लामा चाहिएको छैन, मुल्ला र चाहिँ पादरी पनि चाहिएको छैन। त्यस कारणले गर्दाखेरि जनको समस्या हो। अब जमिन, जल, जन अनि धन, ल्यान्ड, लेबर, क्यापिटल भन्थे नि हैन। अब मैले त्यो वाटर चाहिँ थपेको बिचमा क्यापिटल, पैसाको अभाव छैन, पैसाको अभाव छँदै छैन। किनभने लक्ष्मीप्रसाद देवकोटाको भनेअनुसार हातको मैला सुनको थैला के गर्नु धनले। वास्तवमा धन भनेको त केही पनि होइन, हातको मैला हो। वी क्यान अर्न, वी क्यान मेक मनी। मनी भनेको त एउटा ट्रान्ज्याक्सन, लेनदेनको माध्यम मात्रै हो, मिडियम अफ ट्रान्ज्याक्सन मात्रै हो। त्यो एउटा नाम मात्रै हो, एउटा नोट छापेर यति है भनेर भनिदियो। खास धन त तपाईँले कति धान उत्पादन गर्नुहुन्छ, कति खाने कुरा उत्पादन गर्नुहुन्छ, सुँग्ने कुरा त्यो कति बिरुवा उत्पादन गर्नुहुन्छ। अहिले हामी कार्बन, अक्सिजन बेचेर अथवा कार्बन भनौँ न बेचेर हामी पैसा कमाउँदैछौँ। कार्बन उताको लिएर खान्छौँ, त्यसको पैसा लिन्छौँ। त्यो धन हो। धानको धन हुन्छ, सब्जीको धन हुन्छ, वहाँ खोर्सानीको धन हुन्छ, यो कपासको धन हुन्छ, काठको धन हुन्छ, खोतीको धन हुन्छ, दाउराको धन हुन्छ। त्यो हो के धन भनेको। त्यो धन चाहिँ त्यो क्यासमा कन्भर्ट गर्दाखेरि, करेन्सीमा कन्भर्ट हुन्छ, द्याट बिकम्स वेल्थ अथवा क्यापिटल, क्यापिटल हुन्छ। त्यस कारणले धन चाहिँ अहिले प्रशस्त छ। विदेशबाट ऋणको रूपमा अहिले एमसिसीले त सित्तै त दिँदैछ। आइएमएफ र वर्ल्ड ब्याङ्क र एडिबीले त कति ऋण थपाएको छ, बोकाएर खत्तम भयो। कुन दिन चाहिँ अर्जेन्टाइना जस्तै अब गएछ पैसा तिर्नु नसकेर टाट पल्टेको भनेर। नेपालमा त्यो धेरै छैन, अब 16 खरब भइ नै सक्यो। अब 20-22 खरब 25 खरब पुगेपछि कराउन थाल्छ, अनि त्यसपछि एउटा तहल्का मचिन्छ। खैर त्यो खास कोही केही हुँदैनवाला छैन, हल्ला हुन्छ एउटा। त्यो चाहिँ धन पनि अहिले थुप्रै विदेशबाट पाइन्छ। स्वदेशमा पनि अब हामी त नेपाल त के, नेपाली त संसारभरि 80वटा भन्दा बढी देशमा छरिएर बसिसक्यौँ। त्यो राम्रो पक्ष हो। गरिबी हुनु पनि राम्रो के, द्वन्द्व हुनु पनि राम्रो। माओवादी द्वन्द्व नहुँदो त, नेपाल गरिब नहुँदो त हामी अमेरिका पुग्दैन थियौँ होइन, युरोप पुग्दैन थियौँ, जापान पुग्दैन थियौँ। अहिले खुसी लाग्दो एउटा राम्रो पक्ष के भने हाम्रो गरिबीको कारणले संसारतिर फैलिन सक्यौँ। अमेरिकामै स्थायी नागरिक नै 3 लाख होला नेपाली, सबै गर्दा त 10 लाख चाहिँ हाराहारी होला। युरोपमा त्योभन्दा बढी छन्, जापानमा पनि अब झन्झनै लाख पुग्न लागिसक्यो। सबै देशमा छन्। भारतमा 20 लाख त अब पहिलेदेखि नै कति हो कति, अहिले पनि वर्षेनी 20-30 लाख त जान्छौँ नै हामी। भनेपछि त्यो नराम्रो होइन। त्यताबाट आएको पैसा मात्रै होइन, प्रविधि पैसा चाहिँ त्यहाँबाट आएकोले काम गरिरहेछ कि, पैसाको अभाव छैन। यहाँ पैसा दिने संस्थाहरू थुप्रो छ। अब एमसिसी जस्तो त आयो, बिआरआई आउँदैछ, एमसिसी आउँछ, आइटिसी, आइटेक भन्छ, इन्डियन टेक्नोलोजी एन्ड इकोनोमिक कोअपरेसन भनेको इन्डियाबाट दिने सहायता हाम्रो भुटान, नेपाल, श्रीलङ्का यो छिमेकी देशहरूलाई, बङ्गलादेशलाई दिने आइटेक भनेर दिन्छन्। आइएमसिसी जस्तै हो। अब त्यस्तै बिआरआई चाइनाले दिएको अब दिनेवाला छ। कति हो पैसा त आउँछ कि। अनि त्यहाँ ब्याङ्कहरू नेपालमा बाफ्रे खरब खरब 10-30वटा जता ब्याङ्क छन्। विकास ब्याङ्कहरू छ, फाइनेन्स कम्पनी छ, सहकारी त कति हो कति, त्यो किसान डुबाउने सहकारी छ। पैसाको समस्या होइन। मुख्य कुरो पैसा कसरी चाहिँ त्यो जमिन नभएको तर खेती गर्नु इच्छुक छ होइन, जमिन थोर छ, मूल्य कम छ जमिनको, त्यो खेती गर्नु, त्यो उत्पादन मूल्य चाहिँ त्यत्रो चिज भगवानको काम गर्नु तयार छ, त्यसलाई कसरी त्यो धन उपलब्ध गराउने र त्यो सुरक्षित त्यो धन चाहिँ कसरी त्यही खेतीमा लाउने, छोरीको बिहामा, बुढीको उपचारमा होइन, अथवा रक्सी खानुमा नलाउनेलाई कसरी प्रोत्साहन गर्ने, समस्या त्यहाँनिर हो। समस्या त्यहाँनिर हो। समस्या त्यहाँनिर हो। दुईटै अब पैसा दिन तयार छ, धितो छैन, डुब्छ भने
डुबेकै पनि हो। पहिला सानो किसानको पालामा कृषि विकास ब्याङ्कको सानो किसान ब्याङ्क चाहिँ डुबेर कति अब थुप्रै बाबुराम भट्टराईले सबभन्दा बढी धेरैलाई चाहिँ माफी दियो के अरे, लाखौँ किसानहरूलाई सबै लगेर रक्सी खाएको पैसा तिरे। सानो किसानको भन्न पञ्चायत कालमा छोरीको बिहा गरे, धेरैले छोराको बिहा गरे, अनि त्यसपछि मुख्य कुरा त बाँकीमा परेको तिरे। अब त्यो तिर्नु सकेन, अब भए पो तिर्नु। कसैको अलिअलि लिलाम भयो, इमान्दारहरू लिलाममा परे, खेती नै छोडे, सहर पसे, मजदुरी गरे, अब ठुलो भए। अब अहिले पनि नेपालमा 70% किसानहरू सहकारीले डुबाएको छ। भन्नु मात्रै नहुने, सबै जग्गा जमिनहरू गाउँ गाउँमा किसानहरूको जग्गा जमिन माइक्रो फाइनेन्स, विशेष गरेर धनी काठमाडौँको धनी धनी मान्छेहरूको चाहिँ नै अब त्यो फाइनेन्स कम्पनीहरू हो, त्यसैको माइक्रो फाइनेन्सहरू हो, त्यसैको अधीनमा जमिनहरू छ। यो खतरनाक छ, पैसाको खतरनाक छ। त्यो दोहोरै छ समस्या। तर राज्यले व्यवस्थापन गर्नु नसकेको, राज्यले शिक्षा दिनु नसकेको, किसानलाई शिक्षा दिनुपर्ने जाँड रक्सी खाएर अथवा छोरीको बिहाको लागि नगर्नुहोस्, छोरीको बिहा गर्नै पर्दैन आफै गर्छ भन्नुहोस्, छोराले आफै बिहा गर्छ भनेर भनिदिनुहोस्, रक्सी जाँड नखानुहोस्, यो असल काममा लाउनुहोस्, तपाईँलाई प्रोत्साहन हुन्छ भनेर सरकारले प्रोत्साहन दिएन। खेती गर्नुलाई चाहिँ हलिगोठाला भनेर चाहिँ वास्ता नगरेपछि किसानहरू त जाँड खाने नै भए। काम गर्नु पर्यो। अज्ञानी छन्, मेहनत गरिरहेछन्, तर उनीहरूलाई थाहा छैन कति मेहनत गरिरहेछ भनेर। अनि जाँड खाएको पैसा तिर्ने, अनि पैसा छैन फुर्ती गर्नु पर्यो। पल्लो घरको चाहिँ भाइले चाहिँ यति खर्च गरेछ छोराको बिहामा, म यति खर्च गर्छु। अनि छोरी पैसा छैन, छोरीलाई दाइजो यति दिनुपर्ने भनेर यस्तो चुतिया काम, यस्तो चुतिया सोच र संस्कृतिले, यो धर्म र राजाहरूले विकास गरेको संस्कृतिले सबै किसान डुबे। त्यो चाहिँ धनको यो सही सदुपयोग गर्न शिक्षा चाहिन्छ। थुप्रै ब्याङ्कहरूलाई पनि तपाईँले यसरी गर्नुहोस् भन्ने, ब्याङ्कको लगानी किसानले उत्पादन गरेर नाफा लिए भने त आखिरी सानै किसान भए पनि उसले, ठुलो किसानले 1 करोड नाफा दिएला ब्याङ्कलाई, सानो किसानले 1000 दियो भने पनि 100 जना किसानमा त 1 लाख दिन्छ नि, 1000 जना किसानले 1 करोड दिइहाल्छ नि। अनि त्यसले के हुन्छ त, सबै मान्छेको खुसी, रोजगारी, सबै मान्छे इङ्गेज हुन्छ अर्थतन्त्रमा। एउटा मान्छे विनोद चौधरी र मदन राई धनी भएर गर्नु के? 3 करोड मान्छे कहाँ जाने? राज्यको काम हो यो। त्यसै कारणले तपाईँहरूलाई मैले सेयर गर्नु खोजेको चाहिँ उत्पादनको साधनहरू छ, सबै चुतिया सरकार, खालि ठुलो हुने, गुन्डाको नाइके हुने काङ्ग्रेस र कम्युनिस्ट, अब अरू पार्टीहरू पनि। अनि त्यसपछि लोकसेवा पास गर्ने ढाकर चोरहरू चोरेर मात्रै खाने भएपछि कहीँ उभो लाग्छ त देश। व्यवस्था गर्नुपर्ने यही दुईटा ब्युरोक्रेसी, कर्मचारी प्रशासनले र राजनीतिक नेतृत्वले मिलेर चाहिँ यो किसानलाई, उत्पादकलाई प्रोत्साहन दिएर के अरे इङ्गेज गरेर चाहिँ उनीहरूलाई धेरै उत्पादनशील बनाउनु पर्ने कि चिनिस भनेर लुटेर खाने, भाले बेचेको कर तिर्ने, बल्ल बल्ल उत्पादिरहेछ। त्यत्रो धान कति मुस्किलले फलाएको छ, त्यहाँ पनि सबै कुराहरू चाहिँ त्यहाँबाट के भन्छ कर लिएर अनि गढी किनेर मस्ती गरेर चाहिँ त्यही दुःख गर्ने, पसिना बगाउने किसानलाई चाहिँ थर्काउँदै बस्ने त्यस्ता डाका र गुन्डा कर्मचारी र गुन्डा नाइके साला नेताहरू तपाईँहरूले जसले सुन्दैछ होस् गर्नुहोला। तपाईँहरू पनि होला, कुनै न कुनै त तपाईँलाई सुन्दै हुनु भने गुन्डा म जस्तै होला। त्यो कर्मचारी हो गुन्डाहरू, तपाईँहरू डाकाहरू र नेता पनि होला। म पनि एउटा पार्टीको नेता त होइन, जे होस् एउटा पार्टीमा बसेको छु, लोकतन्त्र मान्नुको लागि 40 वर्षदेखि भोट माग्दैछु। म पनि होइन भन्दिनँ, तर हामीले बिगार्यौँ। सोझा साझा जसले चाहिँ यो देशको अर्थतन्त्र धान्दैछ, उत्पादन धान्दै गरेको मान्छेलाई पाखा लगाउँदै खेद्दै हाम्रै चुच्चो सोच, अपराधी कर्मले गर्दाखेरि गर्ने दुःख गर्नेलाई पनि हामी पाखा लाउँदैछौँ र पलायन बनाउँदैछौँ। यो गलत काम नगरौँ। त्यस कारणले यही धनको कुरा गर्ने, जमिन, जल, जन र धन कमी छैन, न जमिनको कमी छ। नेपालमा यति राम्रो जमिन छ, तराईको जमिन सबै, अस्ति पनि मैले भनिहालेँ, पछि पनि भन्छु,
के भन्छ ग्रेन बास्केट अफ नेपाल, अन्नको भण्डार हो तराई मधेस। 20वटा जिल्लाले हाम्रो देशको सबै मान्छेलाई मासु र भात खुवाउनु पुर्याउँछ। अन्न त्यति धेरै फल्छ। 3 टनको हाराहारी अहिले 2.5 टन भन्नु न, सबै अन्न गरेर सबै अन्न धान गहुँ मकै 8 टन भन्दा संसारको चाहिँ उत्पादन 8 टन छ प्रति हेक्टर। नेपालमा 2.5 टन छ। 5 टन मात्रै बनायो भने हामीलाई लाद्दी कुदी पुग्छ। 7 टन बनायो भने त हाम्रो 5 करोड टुरिस्टलाई पनि खाना पुर्याउँछौँ। यो कुरा हामीले पटक्कै सोचेनौँ। तराईलाई खाद्यान्नको भण्डार, ग्रेन बास्केट अफ नेपाल, पहाड र हिमाललाई क्यास बास्केट, नगदको भण्डार बनाउन सक्छौँ। भयङ्कर राम्रो राम्रो चिजहरू उत्पादन गरेर सब्जी, फलफुल, जडीबुटी, मसला, स्पाइसेस, यति धेरै प्रेसियस, यति धेरै हाई क्वालिटीको उत्पादन हुन्छ कि भन्न साध्य छैन। हावा र पानी त्यति राम्रो छ। तर मान्छे चुतिया चाहिँ धर्म र जातमा, राजा र भगवानमा आँखा चिम्लेर रुद्री पाठ गर्ने भएपछि आँखा खोल्ने, म चिम्सेको कति खोल्नु, कति चाहिँ खोल्नु, खोलेर गर्नु के? सुन्ने कसले, देख्ने कसले? हाँस्ने मात्रै धेरै छन्, थुक्ने धेरै छन्, अनि ढुङ्गा हान्ने धेरै छन्, अनि गर्ने के? मैले देखेको त त्यो हो। त्यस कारणले गर्दा नेपालको विकास गर्नलाई केही पनि गाह्रो छैन। त्यही भएर मैले अघि भने लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता चाहिन्छ। समावेशिता र के भन्छ सङ्घीयता भएपछि कति राम्रो आफ्नो विकास आफै गर्छन् त। तराईको विकास, मधेसको विकास, कति धेरै ग्रेन उत्पादन गर्ने, पहाड र हिमालले कति राम्रो ग्रेन विकास गर्छन्। त्यस कारण त मैले चाहिँ यो बजार हाम्रो चीन र भारतको हो। प्रदेशहरू त्यो चीन र भारत जोडिएको होस्। एउटा प्रदेशलाई कम्तीमा एउटा ठुलो नदी होस्, 5-7वटा प्रदेशमा पुग्छ। प्रदेश हुन्न भन्छन्, अहिले गणतन्त्र हुनुहुन्न भन्छ, हाँस उठ्छ। अब सहरमा बस्नेलाई गणतन्त्रको के मतलब? राजाको छेउको मान्छेहरूलाई, त्यो ठुलो जातको मान्छेहरू जुन पण्डितहरूले चाकडी गरेर बाँच्नेलाई गणतन्त्रको के मतलब? तर तलको किसान, तलको मजदुर, किसान विशेष गरेर जसले उत्पादन गर्छ र डोकोमा बोकेर कति दिन लाँदाखेरि बिक्दैन, आज उसको खेतमा बाटो पुग्दाखेरि कस्तो गजब भएको छ। यी सबै कुराहरू हेर्दाखेरि तपाईँले त्यस कारणले राज्य व्यवस्थामा अति धेरै महत्त्वपूर्ण यो 5वटा अहिले 70 वर्ष नेपालको देशै पछाडि परेको जनताहरूले लडेर ल्याएको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता, यही हो कृषि उत्पादन र दिगो समृद्ध अर्थतन्त्रको लागि चाहिने मूल आधारै यही हो। त्यसपछि चाहिने भनेको कृषिलाई चाहिनेको, यो कृषिलाई चाहिने, किनभने कृषि नै हो अर्थतन्त्रको मूलधार। नेपालमा डेकोरेटिभ, अर्ग्यानिक, एग्रो टुरिज्म भन्दा अरू इकोनोमीको लागि कुनै चान्सै छैन। इन्डस्ट्री नेभर पोसिबल, उद्योग सम्भव नै हुँदैन हैन। व्यापार भनेको त यही उत्पादन, व्यापार भनेको त के भयो? उत्पादनलाई बिक्री वितरण किनबेच गर्ने नै हो। त्यस कारणले कृषि उत्पादन मात्रै हो सबै मान्छेलाई चाहिने, प्राणीलाई चाहिने र अर्थतन्त्र पनि अगाडि बढ्ने। नेपालमा त्यो आधार छ। त्यसै कारणले मैले भनेको कृषिको महत्त्वपूर्ण भूमिका छ र त्यसको लागि चाहिने भनेको जमिन, जल नेपालमा प्रशस्त छ। ग्रेनको लागि तराई गजबको छ, 3 बाली हुन्छ, 3 बाली हुन्छ र 100% जतिकै सिँचाइ हुनसक्छ। अब त्यो त पानीको युटिलाइजेसनमा भर पर्छ होइन। अनि प्रोडक्टिभिटी अहिले 2.5-3 टन होला। 8 टन त इमिडिएटली पुर्याउन सकिन्छ केही समयमा, 5-10 वर्षभित्रमा। टेक्नोलोजीको कुनै अभाव छैन, पुर्याउन सकिन्छ र हाम्रो प्रोडक्सन 1 करोड जति हाराहारी अन्न उत्पादन होला सबै गरेर त्यो 3 करोड पुर्याउन अति सजिलो छ। त्यसो भन्दा हामी त 5 करोड टुरिस्ट पाल्न सक्छौँ, हामी बेच्न सक्छौँ। भयङ्कर सजिलो छ। जमिन त्यो हो, जल मैले भनिहालेँ नि,
चाहिने भन्दा बढी छ। जन बाफ्रे, नेपालीहरू संसार 2टा विश्वयुद्ध जितेका नेपालीहरू छौँ। कुनै पनि युनिभर्सिटीमा गएर टप नगर्ने, मै पनि टप नगर्ने कोही पनि छैन छौँ। तर एकले अर्कालाई पत्याए पो, विशेष गरेर राजा र भगवान मान्ने र ठुलो जात मान्नेहरूले त खतमै बनाइको नि। धर्म मान्ने, जात मान्ने उँभो लाग्छ। सानो आँखा देखि नसहने, ठुलो आँखा देखि नसहने, सानो जात देखि नसहने, ठुलो जात देखि नसहने। अनि कहीँ हुन्छ किसानलाई चाहिँ जुम्रा भएको के अरे चाहिँ त्यसलाई हेप्ने, जो सबभन्दा ठुलो छ उहीलाई हेपिएपछि काम लाग्छ? काम लाग्छ? लाग्दैन कि। त्यस कारणले पनि मैले भनेको यो सबै जमिन जल जन छ, तर विभाजित छ, भ्रममा छ, असाध्य अपराधीहरूको कब्जामा छ। सबै पण्डितहरूको, लामाहरूको र यो बसी खानेको रुद्री पाठ चाहिँ के पाप स्वस्ति शान्ति पाठ पढ्नेहरूको केही पनि छैन। अशान्तिमा बाहेक केही पनि छैन। तिनीहरूको पण्डित, लामा, पादरी र मुल्लाहरूको कब्जामा छ। यो चाहिँ सबै अपराधीहरूको कब्जामा छ। किसानहरू, नेपालीहरू, जनहरू र यो पाठ घोकाउने रुद्री पाठ जस्तो पाठ्य पुस्तक घोकाउने चुच्चेहरू, यस्तो चाहिँ गुन्डा र डाकाहरूको अधीनमा छ हाम्रो जन। त्यसबाट मुक्त गराएर खन्ने र जोत्ने, उब्जाउने, तुल्याउने र बेच्ने जन हाम्रो नेपाली नागरिक बनायो भने 101 छन्। र नेपालको विकास सिङ्गापुरले 40 वर्ष लगाएर आफ्नो विकास गर्यो। फर्स्ट वर्ल्डमा पुर्यायो भने नेपालले 10 देखि 20 वर्ष, 20 वर्षै लाग्दैन। केही त छैन, सबै कुरा छ। मैले नेपालमा मैले भनिहालेँ नि। अब चाहिने के भयो? लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता भइगयो। संविधान चाहिएको त्यति हो। व्यवस्थापन मात्रै गर्ने हो, खालि जन गुन्डाहरूलाई मात्रै हो तहलाउने। त्यसपछि चाहिने उत्पादनलाई, अर्थतन्त्रलाई चाहिने के हो? जमिन छ, प्रशस्त छ, भयङ्कर राम्रो छ। जल छ, भयङ्कर राम्रो छ। हावापानी दुइटै छ। जन विश्वयुद्ध जित्ने छन्, जुन युनिभर्सिटी गए पनि टप गर्ने छौँ, हामी नै हौँ। त्यसपछि अर्को के हो? धन त चाहिने जति जम्मै अमेरिकाले लेक्कीले भनिरहेछ, सितैले भनिरहेछ, जापानले लेक्कीले भनेको छ, जम्मैले भारतले लेक्कीले भने चाहिँ यहीँको ब्याङ्कहरूले लौ न पैसा लिनुहोस् भन्छन्। तर दिने र व्यवस्थापन गर्ने कुरा कसले गर्ने? त्यही गुन्डाले सक्दैन। त्यही गुन्डाले गर्दाखेरि खत्तम भएको छ। त्यहीलाई तहलाउनुपर्छ। गुन्डा र डाका तहलाउने बित्तिकै यो देश ठिक हुन्छ। अनि अर्को के हो त? के भन्छ? अघि आएँ मैले, धन र प्रविधि। धनको अभाव छैन। अब प्रविधि आयो। प्रविधिमा त थुप्रै, अस्ति पनि मैले भने बिउको कुरा, बिउ महत्त्वपूर्ण छ। अनि यन्त्रको कुरा, यन्त्रीकरणको तपाईँलाई अस्ति भने मैले, औजारदेखि अहिले चाहिँ रोबोटसम्म कति महत्त्वपूर्ण औजार। हातको औजार, हात भयो, कुट्टो भयो, अथवा ढुङ्गाले खोस्रने भयो, कुट्टोले खन्ने भयो। त्यसपछि अहिले रोबोटले आफै ट्र्याक्टर चलाउने। यी सबै कुरा त प्रविधिले विकास गरेको। आधुनिक खालको बिउहरू भयो। यी सबै सिँचाइ गर्ने माध्यम भयो। सबै खन्ने, जोत्ने, सिँचाइ गर्ने, गोड्नेदेखि काट्ने, कुट्ने सारा प्रविधिको विकास भइसकेको छ भने केले रोक्या छ? रोक्ने भनेको त्यही काङ्ग्रेस र कम्युनिस्टका गुन्डाका नाइकेहरू र लोकसभा पास गर्ने त्यही डाकाहरू र डाक्टर र इन्जिनियर बिख बाँडेर अलकत्र खाने र त्यही पण्डितहरू जो बसी दुनियाँलाई भ्रम पार्ने बाहेक अरू केही पनि छैन। यिनीहरूलाई ठिक गर्ने बित्तिकै, ठिक हुने बित्तिकै नेपालको जन सबै राम्रो हुन्छ र नेपाल विश्वको सबैभन्दा धनी मध्येमा, अहिले जसरी सिङ्गापुर छ या कोरिया छ, 50 वर्ष अगाडि हामी र उनीहरूको एउटै थियो अवस्था। आज सिङ्गापुरको आम्दानी हाम्रो र उनीहरूको $500 सँगै हुँदा हाम्रो पनि त्यति नै थियो। अहिले हाम्रो 1000 पुग्यो। सिङ्गापुरियनहरूको 70,000 पुग्न लाग्यो यो सालदेखि, होइन? कोरियनहरूको त्यस्तै थियो, उनीहरूको पनि अब 40-50,000 पुग्न लागिसक्यो। भने हाम्रो पनि हुन्छ के? उनीहरूको भन्दा हाम्रो धेरै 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 नै राम्रो छ। हाम्रो सबै राम्रो छ।
जमिन राम्रो छ, जल राम्रो छ, जन राम्रो छ, खालि यही गुन्डाहरूले अहिले बिगारेको छ, तर मुक्ति पाउँछ। त्यसपछि धनको अभावै छैन, प्रविधिको अभावै छैन, यन्त्रको अभावै छैन। त्यस कारणले आशा राखौँ यो देश बन्छ, भयङ्कर राम्रो बन्छ, आशा राखौँ। मैले अलिकति आवेशमा आएर अस्ति पनि आज पनि कुरा गरेँ जस्तो देखिन्छ, त्यो मेरो कुनै आशय होइन। म यो बुढेसकालमा तपाईँहरूसँग ठुल्ठुलो दारा गिटार कुरा गर्नुपर्ने किन छ र? कसको के खाइदिएको छ र? कसको कसले पाल्नु परेछ र न मैले पाल्नु परेछ न। तर मैले चाहिँ यो मेरो एउटा अभिलेखको रूपमा यो जुकरबर्गले उपलब्ध गराइदिएको चाहिँ यो सुविधालाई प्रयोग गरेको हो। संयोगवश तपाईँहरूले पनि सुन्नु पुग्नुभयो, भयङ्कर चित्त दुख्छ छ, तर गर्नु के? तपाईँहरू पनि त्यही डाकाहरू मध्येमा म जस्तै पर्नु पनि होला लोकसेवाको। म पनि लोकसेवा पास गरेको गुन्डै हो, डाकै गुन्डा पनि हो, राजनीति गर्ने। म काङ्ग्रेस थिएँ, अब छैन। गुन्डाहरूले धेरै घेरेको देखेपछि छोडेको, अर्को गुन्डाको समूहमा छु म। त्यसपछि फेरि त्यो कम्युनिस्टको गुन्डा त देखेकै हो संसारभरि। अब त्यस्तो गुन्डा र चाहिँ डाकाहरू तल्नलाई गरेर यो चाहिँ बसेर खनेर त्यो चाहिँ बसी खाने पण्डित लामा र चाहिँ पादरी र चाहिँ यो मुल्लाहरूलाई ठिक नगरिकन यो देश बन्दैन। आफै ठिक गर्ने हो। मलाई ठिक गरे जस्तै हो। मार्नु हुँदैन, कसलाई मार्ने? एउटा कीटाणु त मार्नु हुँदैन भन्छु। भगाउनुपर्छ, सुधार्नुपर्छ, सच्याउनुपर्छ, त्यसबाट बच्नुपर्छ, त्यो कुरा हो। अब आज मैले कृषि उत्पादनका साधनहरू मध्येमा राजनीति हो पहिलो। तपाईँले भने राजनीतिमा के चाहिन्छ? लोकतन्त्र भनेको पारदर्शी, किसान जतिको पारदर्शी केही पनि छैन, त्यत्तिकै पारदर्शी हुनुपर्छ कृषि उत्पादनलाई। पारदर्शी शासन लोकतन्त्र। गणतन्त्र भनेको स्वतन्त्र, सबैले ढुक्क छाती फुलाएर बाँच्ने र काम गर्न पाउनुपर्छ, त्यो गणतन्त्र हो। राजतन्त्र भनेको चुट्टा तन्त्र, बोल्नै नपाउने तन्त्र हो। आफूलाई मर्का पऱ्यो भने चिच्चाएर गल्ती यो चाहिँ मलाई के अन्याय भयो भन्न पाउने नै लोकतन्त्र हो। गणतन्त्र हो, त्यो छ। सङ्घीयता भनेको आफ्नो ठाउँ आफै बनाउने हो। एमाले आफ्नो गाउँ आफै बनाउनु भने जस्तै अब आफ्नो गाउँ रहेन, आफ्नो ठाउँ, सबै ठाउँ सहर हुनुपर्छ। सहर भनेको सहरी सुविधा, विकृति होइन, काठमाडौँ जस्तो फोहोरी होइन। आफ्नो ठाउँ आफै बनाउने, आफ्नो ठाउँलाई चाहिने विकास जति पनि जे चाहिन्छ, all amenities provided by oneself, ourself, त्यो आफूले आफ्नै व्यवस्था गर्ने, त्यो हो सङ्घीयता। सङ्घीयताले गर्दाखेरि नेपालको 10,000 गाउँमा बाटो पुगेको छ। नगएको भएदेखि सिंहदरबारमा हो म जस्तो गुन्डाले यो दिन्छस् भने दे तर फुटाइन्छु भन्नुपर्ने। 10,000मा होइन त अहिले पनि 100 गाउँमा पुग्दैन थियो बाटो। पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, अस्पताल पुग्यो, इन्टरनेट पुग्यो, सबै पुगेको छ। होस् गर, आफ्नो ठाउँ आफै बनाउने सुविधा प्राप्त गर्ने भनेको व्यवस्था, राजनीतिक व्यवस्था भनेको सङ्घीयता हो। विरोधीहरू होस् गर्नु, नरिसाउनु होला। तपाईँहरू कतिजना सुन्नेहरू चाहिँ सङ्घीयता विरोधी हुनुहुन्छ। अल्प ज्ञानको पराकाष्ठ र तपाईँहरू जतिको पूर्वाग्रह हुन्छ नि, प्रिकन्सिप्ड एटिट्युड, धर्म, भगवान र राजाको तर खाएर बस्नेहरू तपाईँहरूलाई म ठाडै तपाईँहरूसँग चुनौती दिन्छु। कुरो बुझ्नुहोस्, तपाईँ गाउँमा गएर गाउँले भएर बस्नु सङ्घीयता कति महत्त्वपूर्ण छ त्यो बुझ्नुहोस्। र समावेशिता कति महत्त्वपूर्ण छ। यो नेपालमा 3 करोड मान्छे जन्मिन्छ क्या, ती सबै नेपाली हुन्। चेपाङ होस् या राउटे होस् या एउटा थारू होस्, एउटा चाहिँ मुसहर होस् या माथिको भोटे होस्, सबै मान्छे हो कि मान्छे हो। ती मान्छे हुन् कि त्यो रङ पो अलिकति विभिन्न भूगोलमा भएर अलिक फरक छ, आँखा पो फरक छ। ती सबै एउटैको सन्तान मान्छे हो कि मान्छे। मान्छे जस्तो सबैको भूमिका दिनुहोस्। जान्ने र नजान्ने कोही पनि हुँदैन। यहाँ एक थरीले 300 वर्ष पढ्न पाए, अर्को थरीले 300 वर्ष पढ्न पाएकोले अनि पढ्ने र नपढ्नेहरू प्रतिस्पर्धा जानुपर्छ र मेरिट बेसिसमा भन्छ नि। म नाम भन्दिनँ, भर्खरै मात्रै गणतन्त्रको विरोधी र धर्मको समर्थक एउटा ठुलो, म चुत्था त नभनिहालौँ तर चुत्थो कल्पना गर्ने मान्छे पनि छन् क्या यहाँ। त्योबाट होस् गरौँ। मान्छे सबै एक हो, अवसर दिनुपर्छ।
अवसर दिने भनेकै समावेशी हुने हो। हातेमालो गर्दै जाने, अगाडि मात्रै गरे के गर्ने, सबै आफ्नो मान्छेहरू सबै पछाडि छन् भने एकजना अगाडि गएर पुग्छ, एकजना के अरे विनोद चौधरी धनी भएर पुग्छ, सबै नेपाल सिल्भरी थाल के अरे फाटेको थाल मागेर मरुभूमिको देशमा के अरे भिख माग्नुपर्छ, के मतलब हुन्छ? त्यस कारणले समावेशिता महत्त्वपूर्ण छ। त्यही हो राजनीतिक व्यवस्था। धर्म भनेको त सबको धर्म नै पापीहरूले गर्ने कर्म हो। धर्म भनेकै बिरुवाको सेवा गर्नु हो। किसान भनेकै भगवान हो। मैले आज चाहिँ यति भने, माफ चाहन्छु, म अलिकति भावावेशमा पनि आएको जस्तो छ, तर मैले बुझेको नेपाल र संसार यस्तो भएको हुनाले थोरै अलिकति यस्तो भयो। र अब अर्को हप्ता पनि छ। आजलाई तपाईँलाई बोरै लागिसक्यो होला। अब करिब सभा कति 1.5 घन्टा जति हुन लागेछ। प्रश्नहरू केही छ? प्रश्न छैन? अब प्रश्नहरू छैन भने तपाईँहरूलाई शुभकामना छ। यो नेपाल कृषि प्रधान होइन, सबै मान्छेको जीवन नै कृषि प्रधान छ। फेरि पनि भन्छु, कृषि भनेकै मानिसले उपभोग गर्ने 80% भन्दा बढी वस्तु उत्पादन गर्ने माध्यम हो। सास उत्पादन गर्ने र फोहोर व्यवस्थापन गर्ने, कार्बन डाइअक्साइड, त्यो कृषि हो, बिरुवाले गर्छ। घाँस, सबै कुरा उत्पादन गर्ने, मासु भातदेखि दाल तरकारी सारा कुरा उत्पादन गर्ने, त्यो सबै वनस्पतिबाट हुन्छ, त्यो कृषिबाटै हुन्छ। कपास, जम्मै खालको लुगाहरू, सबै खालको फाइबरहरू, जम्मै लुगाहरू उत्पादन गर्ने कृषिबाटै हुन्छ। र मकिएपछि सबै मल बनेर फेरि उत्पादन गर्ने कृषि नै हुन्छ। भात पनि त्यही हो, गु भएपछि, मुत भएपछि सबै त्यही हो। सफा पानी उत्पादन गर्ने र सफा पानी ल्याउने सबै बिरुवा नै हो। त्यसपछि सबै घरको काठहरू सबैभन्दा स्वस्थ हुन्छ, त्यो उत्पादन गर्ने कृषि नै हो, बिरुवा नै हो। सबै खालको दाउरा इन्धन जति, जे जति पेट्रोल डिजेल कोइलादेखि लिएर, हाम्रो घरको कोइलादेखि लिएर भुस दाउरा सारा कुरा चाहिँ वनस्पति नै हो, त्यो कृषि नै हो। र सबै औषधिहरू जति पनि जे जति छ, अहिले ट्याब्लेटको रूपमा बनाउँछौँ अथवा आयुर्वेदिकको रूपमा जे बनाउँछौँ, त्यो सबै कृषि नै हो। कृषि नै जीवन हो। माटो समाएर राख्ने कृषि नै हो, वनस्पति हो। त्यस कारणले कृषि भनेको समग्रमा मानवता हो। वास्तवमा प्राणी जगतको सबभन्दा मूल आधार हो प्राणी बाँच्ने। त्यस कारणले सबैले महसुस गरौँ, कृषि सानो कम हुँदै होइन, बिरुवाको सेवा गर्नु नै कृषि हो, कृषि हो, कृषि हो, कृषि हो। एउटा बिरुवाको गर्नुहोस् या सहस्रको गर्नुहोस्। त्यस कारणले अब ठुलो मान्छे हुने भएर लोकसेवा पास गर्दै गरिबले कमाएको धन डकैती गर्ने चोरहरू डाकाहरू र गुन्डा र डाका पालेर मस्ती गर्ने काङ्ग्रेस र कम्युनिस्टहरू अथवा दलका नेताहरू, दलका गुन्डाहरू होस गर्नुहोस् र कृषि गर्नुहोस्, जीवन चलाउनुहोस् र देशलाई समृद्ध बनाउनुहोस्। पण्डित लामा मुल्ला र पादरीहरू पनि विचार गर्नुहोस्। त्यो किताब पढेर घोकाएर केही हुनेवाला छैन। सबै कुरा ध्यान चाहिँ तपाईँ खेतबारीमा गर्न सक्नुहुन्छ। थुप्रो छ ध्यान गर्ने ठाउँ। यति ठुलो प्रिस्टिन, यति स्वच्छ कलकल निर्मूल छ खेतबारीमा, बसेर गर्नुहोस्। त्यो एउटा कोठाभित्र बसेर त्यो कार्बन डाइअक्साइडले भरिएको कोठामा हुँदैन। अक्सिजन भरिएको हुनु पर्यो, सनसाइनको भिटामिन डी भएको ठाउँमा हुनु पर्यो। त्यस कारणले मात्रै स्वच्छ नागरिक स्वस्थ हुन्छ। तपाईँहरूले पनि आफ्नो जीवन बदल्नुहोस्। कृषि भनेको बिरुवाको सेवा गर्नुभयो, त्यो बिरुवा भनेको आमा हो, भगवान हो। बिरुवाको सेवा गर्ने भनेको मान्छे भगवान हो र यही हो भनेर तपाईँले बुझौँ, गरौँ र अब आइन्दादेखि गरौँ। अर्को एपिसोडमा फेरि अरू अलिक डिटेल कुराहरू लिएर आउँदैछु। आजसम्म बोक्रे कुराहरू यति नै। सबैलाई मेरो धन्यवाद, शुभकामना।